फेरि अब त्यही कुरा गर्नुहुन्छ ए जहिले पनि त्यही कुरा गर्नुहुन्छ है उहाँले त फेरि अब त्यही कुरा गर्नुहुन्छ ए जहिले पनि त्यही कुरा गर्नुहुन्छ है उहाँले त कुनै समुदाय र कुनै संस्कृतिलाई तपाईँ त्यसरी भन्न पाउनुहुन्न चाहे त आङ्गजे शेर्पा किन नहोस् चाहे त आङ्गजे शेर्पा किन नहोस् होइन मेरो मैले यही युट्युबबाट भन्न चाहन्छु तपाईँको ठुलो स्वर गएर केही पनि हुँदैन म पनि त मधेसी हो नि त खै त मैले भेदभावको कुरा गरेको छैन नि त म यो देश यो नेपाल कसरी बनोस् यो देश समाज कसरी बनोस् म त यसको पक्षमा छु नेपालको वैचारिक क्रान्तिको हामीले मान्नुपर्छ हामी सबै एक हौ हामी पनि नेपाली हौ कुनै जात र धर्मको बारेमा कुरा नगरौँ मैले तपाईँलाई एउटा बाँड्न खोजेको हो म तपाईँलाई निरपेक्षता गरिरहँदा तपाईँले त्यही दसैँलाई हेर्ने दृष्टिकोणले लोसालाई किन हेर्नु भएन तपाईँको समुदायले शेर्पाले कति गलत बोलेका छन् के त्यसको विरोध गर्नु सडकमा ओर्ली ओर्ली गाली गरेका छौँ तपाईँको दृष्टिकोणले प्रचण्डले सडकमा ओर्ली ओर्ली गाली गरेका छौँ तपाईँको दृष्टिकोणले विश्वभक्त दुलाललाई किन देखेन उहाँले पनि विश्लेषण गर्नुभएको छ सन्दाको बारेमा यस्तै कुरा गर्नुभयो यस्तै कुरा गर्नुभयो महावीर पुन जस्ता जन्मा भूमि स्वर्गी गरिएपछि यो भूमिलाई माया गर्नुहोस् न तपाई यो भूमिलाई माया गर्नुहोस् न तपाई सच्चा यहाँको साँच्ची नै मान्छे भूमिलाई माया गर्नुहुन्छ तपाई वादी व्यक्ति हुनुहुन्छ नि मलाई गर्नु कुराको धर्मको कुरा उठाएर व्हाट इज मीन बाइ इन्डिपेन्डेन्ट के राष्ट्रताको कुरा गरेर राष्ट्रको कुरा गर्नुहुन्छ तपाई चाहिँ धर्मको कुरा गरेर जातको कुरा गरेर संस्कृतिको कुरा गरेर के त के तपाई राष्ट्रको कुरा गर्न सक्नुहुन्छ अन्त तपाईलाई नि हामीले कुरा गर्दाखेरि त हामी सब इतिहासकालदेखि नै हामीले गाई गोरुको मासु खाएर आइराखेको छ जस्तै होइन मैले सबै समुदायहरूको कल्चरहरूलाई स्टडी गरिराखेको छु होइन मलाई थाहा छ कति ठाउँमा म प्र्याक्टिकल्ली पनि स्थल भ्रमण पनि म गर्छु होइन गरेर पनि राखेको छु त्यो जारी पनि भइराखेको छ जस्तै थामी समुदायको मात्रै कुरा गर्ने हो भने गाईको मासु नभइकन हाम्रो कुनै पनि कल्चर चल्दैन होइन अथवा जन्मदिन अथवा मृत्यु संस्कारहरू मान्दाखेरि हामीलाई गाई गोरुको मासु अनिवार्य चाहिन्छ गाईलाई आमा मान्नुहुन्छ उहाँहरूको कल्चरको कुरा हो नि त होइन उहाँहरूले आमा मान्नुहुन्छ होइन जस्तो गाईलाई आमा मानेपछि त गोरुलाई बाउ मान्नु पऱ्यो कि परेन अनि गोरु चाहिँ फेरि पशुपतिनाथमा हेर्नु अहिले पनि जानु पशुपतिनाथमा साँडे छोडेको रे अनि बाउलाई त्यसरी छाड्ने अनि फेरि दुध धुनुहुन्छ धुनुहुन्छ घरमा उमेर गइसकेपछि त मानवीय हिसाबले पनि सिउनचाकर गरेर राख्नु पऱ्यो नि दुध धोइसकेपछि खाइसकेपछि अनि फेरि छाडिदिने तपाईँको कुरा मैले सुने सर मेरो कुरा भनिदिनुहोस् न है हामीहरू पनि त कुनै दिन अब सम्मान गरिदिने नि त फ्रिडम राइट्सले मलाई नेगेटिभ इफेक्ट गर्छ भने होइन त्यसको तरिका त अरू धेरै तरिका छ नि तर काट्नै पर्छ अधिकारको लागि त्यही अधिकारको बुलन्द गर्दाखेरि यो देशमा हिन्दूहरू पनि छन् र यसरी चाहिँ अरूको दाजुभाइहरू इन्काउन्टर हुँदाखेरि अरू जातको अगाडि जात भयो अनि अरू संस्कृतिको अगाडि मौखिक रूपमा अरूको परम्परा अगाडि चिन्ताजनले राष्ट्रिय अनुहार मान्दैमा हामीले मान्ने हो त होइन गाईलाई काट्नै पर्छ कहाँको परम्परा त्यो बनेको छ अमानवीय होइन र यो त्यो त तपाईँहरूको दृष्टि तपाईँहरूको संस्कृति तपाईँहरूको संस्कृतिको विरोध हामी गरेका छौँ त्यो खसी चाहिँ खसी त सबै हरेक समुदायले खान्छ नि हरेक समुदायले खान्छ तपाईँहरूले भन्दा बढी गाई हामीले खान्छ हाम्रो समुदायले खान्छ तर यसरी चाहिँ जानी जानी अरूको संस्कृतिको अगाडि हेपिएर तपाईँले गर्न पाइँदैन के धेरै तरिकाहरू छ त्यो
त्यो होइन तरिका काटेर खाने पर्छ नि छैन के राम्रो होइन त्यो त्यो तपाईँको यसरी जातीय भेदभाव ल्याउँछ मान्छे काट्नु चाहिँ सरल भयो गाई काट्नु भएन होइन त मान्छे कसरी कसले मान्छे काट्यो त्यो हिन्दूलाई अङ्कित गरेको कलर छ त्यहाँ कसरी हिन्दू हिन्दू अङ्कित छ हरेक क्षेत्रमा क्रान्ति गरेको षड्यन्त्रकारी त्यो तपाईँले लगाउनु रातो तपाईँले लिखित रूपमा देखाउनु त ल त्यतिकै बोल्न पाउनुहुन्छ त्यतिकै होइन हिन्दू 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 मात्रै के बोल्नुहुन्छ मेरो लागि ठुलो होइन तपाईँ संविधान संविधानमै लेखेको छ नि त यो झन्डाको वर्णन गरिएको छ झन्डाको वर्णन गरिएको छ हिन्दूलाई जोडेर हिन्दूलाई जोडेर कुनै धर्मलाई जोडेर झन्डाको प्रतीक नगर्नुहोस् के तपाईँ पुरै विश्वमा अनौठो छ हाम्रो हाम्रो झन्डा सानो थियो मुङ्गो र आर्य छुट्याएको छ नौलै हो तपाईँलाई कसरी छुट्याएको छ दुईटा चुचो धर्मको कुरा नगर्नुहोस् हरेक कुरा गाईको कुरा गरेर कहिले के अरे धर्मको कुरा गर्नुहुन्छ कहिले दसैँ कुराको धर्मको कुरा गर्नुहुन्छ कहिले झन्डाको धर्मको कुरा गर्नुहुन्छ यस्तो दोर्जे जस्तो मान्छेलाई त झुन्ड्याउनु पर्छ नि कान नसुन्ने आँखा नदेख्ने गएर सुनाउनु सर जगे जड सुसुप्त शक्ति असुर शक्ति क्षय हो अक्षय हो सङ्कल्प शक्ति सत्यको विजय होस् भनेको हरेक कुरामा सत्यताको विजय हुन्छ क्या जगे जड सुसुप्त शक्ति असुर शक्ति क्षय हो अक्षय हो सङ्कल्प शक्ति सत्यको विजय होस् भनेको हरेक कुरामा सत्यताको विजय हुन्छ क्या दसैँ जस्ता चाड पर्वले चाहिँ सत्यताको विजय गर्छ किनभने दसैँ भनेको यस्तो यस्तो राष्ट्र होइन यो राष्ट्र पर्व हो यो होइन दसैँ भनेको चाहिँ जुन चाहिँ दसैँ दिनसम्म मनाइन्छ यो सार्वभौमिकताको कुरा गरौँ कस्तो खालको सार्वभौमिकता तपाईँले राष्ट्रको कुरा गरौँ ल तपाईँलाई तपाईँको संविधान राष्ट्रताको अर्थ थाहा छ तपाईँलाई व्यवस्थापिक गोली ठोकिरहेका थिए त्यति बेला बचाउने त्यति बेला बचाउने हाम्रो आर्यन समाज नै हो धर्मको नाममा संस्कृतिको नाममा परम्पराको नाममा यसरी आन्दोलन गरेर तपाईँको गर्न पाउनुहुन्न यो देशलाई टुक्रा गर्न पाउनुहुन्न यो एकदमै एकदमै संकुचित सोच हो यो तपाईँको सङ्कुचित सोच छ आजसम्म कसले दमन गरेको छ सङ्कुचित सोच बनाएर त्यो इन्डियाबाट ल्याएको झन्डा फरफराउँदा एकजुट भएर लाग्ने हाम्रो कम्युनिस्ट सरकारमा तपाईँको त्यति भ्रष्टाचार भएका नेताहरू जन्मिएन कसको उदाहरण थाहा छ तपाईँलाई उपेन्द्र यादवलाई मैले विरोध गरिनँ मेरो समूहका हुन् नेता हुन् विरोध गर्नु ठुलो होइन सर महन्त ठाकुरको विरोध गरिनँ मैले महन्त ठाकुरको लिपियाधुरा फर्काउनको लागि अनि राजेन्द्र मगको विरोध गरिनँ मैले बुढे प्रसाद तपाईँले उहाँहरू त्यसरी अनि पुलिसको लाठी र लाठी खाएर त्यत्रो त्यत्रो यातना सहेको आखिरमा के भयो फिर्ता भयो कुनै नेताको तपाईँको नेताको तपाईँले विरोध गर्नु पर्ने डराउनु पर्ने आवश्यकता छैन आजसम्म तपाईँ अब हाम्रो तरिकाले आक्षेप लगाएर के तपाईँ हाम्रो समाज देश अगाडि बढ्छ जाति सम्प्रदायको बुद्धको देश हो बुद्धको कुरा हामी अलिकति पनि हामीले बुद्धको नाम नलिनु सर हिन्दूको देश फलो गरेका छौँ हामीले बुद्धको देश नभन्नु सर हिन्दूको देश हो भन्नुहोस् हरेक कुरा हिन्दूको छ हुँदैन सर संवैधानिक सभाबाट हाम्रो मुद्दा सम्बोधन हुनुपर्छ तपाईँलाई तपाईँको धर्म तपाईँको संस्कृति तपाईँले मानुहोस् त्यो हाम्रो लागि विरोध छैन तर तपाईँको संस्कार संस्कृति जब मानि जस्तो तरिकाले मानेको छन् हाम्रो पनि सम्मान तरिकाले अहिले पनि यस्तो आधुनिक समाजमा विज्ञान र प्रविधिको समाजमा अहिले पनि हामी यस्तो यस्तो कुरा गर्ने जातपातको कुरा गर्ने धर्मको कुरा गर्ने कुनै एउटा समुदायले त्यस्तो गर्ने बित्तिकै है तपाईँ सबै समुदायले त्यस्तो गर्छ त व्यक्ति विशेषको कुरा नगरौँ हजारौँ व्यक्तिहरूले बलिदान दिए रगत बगाए समुदायको कुरा नगरौँ आखिर के भयो उपलब्धि ब्राह्मण समाजले क्षेत्री समाजले पनि तपाईँको विरोध गरेको छैन लिम्बिया धुरा लिपुलेको बारेमा विरोध गरेको छैन उपलब्धि के हो
भारतले यसरी अतिक्रमण गर्दाखेरि चाहिँ हामीले विरोध गरेको छैन, विरोध गरेको शैली चाहिँ के हो? तराई हिमाल पहाड सबले विरोध गरेको छ, तपाई किन एउटा जातको कुरा निकाल्नुहुन्छ? ठुलो आवाजको गर्दा जातको कुरा किन निकाल्नुहुन्छ? लिपिया दुरा लैजा भनेको हो कि लिपिया दुरा फिर्ता गर भनेको? त्यहाँ कमेन्टहरु हुन्छ, विरोधको कुरा होइन, त्यहाँ खालि विरोध कुराको विरोध आखिर केही पनि हुँदैन, मंगलको मात्रै विरोध हुन्छ, मतलब के छ? आर्यनहरुको पनि विरोध दिन सक्नुहुन्छ? किन किन भइरा छैन? किन भएको छैन? ठाउँमा भएको छ, ठाउँमा भएको छ, तपाईहरु जस्तो अभियन्ताले गर्दा यस्ता नपरमान दिनुहुन्छ, भिडियोमा कता के हुन्छ भने प्रमाण दिनुहोस् मलाई, सडक आन्दोलन गरेर हेर्नुहोस् तपाईँ, सडक आन्दोलन जति भयो नि राकेशजी, जस्तै मैले एउटा अध्ययन गरेको थिएँ एउटा पुस्तक, त्यो पुस्तकमा के लेखिएको छ भन्दाखेरि ब्राह्मणहरूले पनि पहिला चाहिँ गाई गोरुको मासुहरू तपाईँ राजपटमा आउनुभयो, जस्तै तपाईँले अपडेट भर्सनमा आएर चाहिँ होइन यो नखाइदिनु त, एउटा नखाइदिँदाखेरि चाहिँ कुनै एउटा पशुहरूको सम्मान पनि हुन्छ भनेर त्यसरी उहाँले त्याग्दै जानुभयो, त्यो त यसलाई परिष्कृत गर्नुपर्ने एउटा यस्तो हो जस्तो होइन, मैले नि मैले पनि स्टडी गरिराखेको हो, जस्तो एनिमल साइन्सले त्यो भनिराखेको छ होइन, कति 80% राज्यको हरेक तह तहमा तपाईँले स्टडी कार्यपालिका न्यायपालिका अध्ययन गरेर हेर्नु तपाईँको मान्छे कति छ होइन, ट्यालेन्ट अनुसार जान्छ नि, मेरो कुरा जस्तै जाति दृष्टिकोणले नहेर्नु के तपाईलाई मैले के जाति दृष्टिकोणले तपाई हेर्न पाउनुहुन्न, मेरो कुरा सुन्नुस्, कसरी देश बन्दैन हैन, हामीमा पनि विरोध कस्तो, हामी पनि ब्राह्मण क्षेत्री वैश्य हामीमा पनि छ है, तर हामी पनि त हामी त्यही ब्राह्मणले हामी हामीले त गरिरहेको छौँ त, हामी आक्षेप लगाइरहेको छौँ त, हामी गाली गरिरहेको छौँ त, केपी ओलीको विरोध हामीले गरेनौँ, त्यो चाहिँ तपाईँको नाटकको होइन, प्रचण्डको हामी प्रचण्डको हामी विरोध गऱ्यौँ, देउबाको विरोध गरेनौँ, गोकुल बासकोटा तपाईँहरू जति पनि 70 करोडको त्यसमा लागेर पनि होइन, उहाँले जुन कमिसन लिनुभयो त्यसको हामी विरोध गऱ्यौँ, संस्कृतिको बारेमा हामीले केही बोल्न पाउँदैन, भ्रष्टाचारको विरोध गर्नुस्, यसरी भ्रष्ट संस्थाको विरोध गर्नुस्, हाम्रो मान्छे लाखौँ लाख मान्छे मर्दा दसैँको कारणले गर्दा लामलिङ र यहाँ चाहिँ विभिन्न समुदायका होइन समूहहरूले चाहिँ तपाईँले राष्ट्रिय पर्व कसरी बनाउनुहुन्छ, यहाँ तपाईँको तपाईँले कसरी राष्ट्रिय पर्व बनाउनुहुन्छ, यहाँ तपाईँको चाहिँ होइन यो के अरे असुरहरूलाई चाहिँ दानवहरूलाई चाहिँ दानवहरूको चाहिँ मतलब मारिए दानवहरूको हत्या गरिएको छ, मारिएको छ दुर्गा माताले, अनि त्यसै गरी रामले पनि रावणलाई मारेको छ, भनेको चाहिँ यो दसैँ तिहार जस्ता पर्वले चाहिँ के देखाउँछ भने हामीभित्र पनि असुर छन् क्या, हामीभित्र पनि राक्षसीपन छन् क्या, हो त्यसको अन्त्य होस् भनेर चाहिँ हामी चाहिँ यो पर्व मनाउँछौँ, खास यो खुसी उल्लासका साथ हामी यो टिका र जमरा हामी लगाउँछौँ होइन, त यसको मतलब यो होइन कि तपाईँको पनि हामी उधौली पर्व, तपाईँको पनि हामी ग्याल्बो के अरे लोसार होइन, त्यसको सोनम लोसारलाई हामी त के सम्मान गर्दैनौँ र होइन, हामी तपाईँको के मुस्लिम धर्ममा चाहिँ इद जुन मनाउँछ के हामी स्ट्याटसमा हामी लेख्दैनौँ र के ग्याल्बो लोसा र के सोनम लोसारको बारेमा हामी स्ट्याटसमा लेख्दैनौँ र भनेपछि होइन फेसबुक स्ट्याटसमा लेख्यो भने पुग्यो रहेछ नि त तपाईँ फेसबुक स्ट्याटसमा हामी भित्र आत्मादेखि नै मान्छौँ, स्ट्याटसमा लेख्यो भने पुग्यो रहेछ सर, भित्र आत्मादेखि नै हामी मान्छौँ है, होइन भित्र आत्मादेखि नै हामी स्वीकार्छौँ, हामी सबै धर्म सबै संस्कृति यो के सनातन धर्म हामी सबै मान्छौँ, हामी पुग्दो हामी चाहिँ यो के धर्मनिरपेक्षता देश हो नि त होइन, यो संविधानमा लेखेको छ भनेपछि चाहिँ हामी सबै धर्मलाई सम्मान गर्छौँ, सबै सबै जातलाई सबै संस्कृतिलाई सबै चाडपर्वलाई सबै के अरे कस्तो खालको कुरा गर्नुहुन्छ समुदायले हामी स्वीकार डिबेट गर्न चाहन्छु, तपाईँको पेटले के भनेको छ भने थाहा छ, त्यो राक्षस कसलाई भनेको छ थाहा छ तपाईँलाई, राक्षस हामीलाई भनेको छ, दानवको नेपालको हिन्दू शास्त्रमा मेरो कुरा सुन्नु, जब शिवले कैलाशकुटमा उहाँले भक्त गर्नुहुँदाखेरि उहाँले त्यहाँ गुप्तवास बस्दाखेरि यहाँको अछुत फिरिङ्गीहरूले भूतले हाम्रो सत्यता थाहा पाउँछ, त्यसै कारणले गर्दा चाहिँ कैलाशकुटमा गएर चाहिँ शिक्षा लिनुपर्छ भनेर उहाँले लान्थ्यो, यहाँको त्यो भूत बनेको त्यहाँको दान बनेको को थियो नेपालमा त्यतिखेरको ऐतिहासिक कालमा, हामीहरू थियो, हिन्दू धर्मशास्त्रले भनेको दानव रूप तपाईँको लोसार भनेको यहाँको मुख्यतया तामाङ गुरुङ शेर्पाहरूले मान्ने
चाडपर्व हो, हामीलाई मनाउँछ त त्यो लोसार सम्बन्ध गर्छ। लोसार उधौली पर्वमा पनि के हो त भाइचाराको कुरा गरेको छ है? हाम्रोमा त गरेको छ के? गरेको छ, गरेको छ। फेरि तपाईँ भाइचाराको कुरा गर्नुहुन्न? तपाईँहरूको कुनै पर्व, कुनै पर्वले यो समुदायले नमाने, त्यो समुदायले नमाने भनेको छ? दसैँले पनि त्यही सिकाएको छ, तिहारले पनि त्यही सिकाएको छ, छठले पनि त्यही सिकाएको छ, तपाईँको लोसार र ईद र त्यसै गरी तपाईँको उधौली पर्वले पनि त्यही सिकाएको छ। त्यो कुरा सिकार्नुहोस् न एउटा धर्मलाई, धर्मलाई नै उल्टो भनिदिने होइन। तपाईँले कसरी धर्मलाई धर्म भन्नुहुन्छ? हिन्दूलाई कसरी? त्यो संस्कार हो। मलाई मलाई देखाउनुलाई हिन्दूलाई धर्म भनेको कता भनेको छ? हिन्दूले आफैले धर्म भनेर कुन शास्त्रमा लेखिएको छ भन्नु त तपाईँले? ल तपाईँले प्रमाण दिनुहोस्, तपाईँको हरेक शास्त्रबाट, हिन्दू शास्त्रको शास्त्रबाट तपाईँले मलाई प्रमाण दिनुहोस् हिन्दूले कता धर्म हो भनेको छ। तपाईँको हामीले जस्तै तपाईँ र मैले ठुलो छोरी सिकेर आफ्नो परिचय दिनुभन्दा व्यापारमा के प्रकट भएको छ त्यो ठुलो कुरा हो। मैले मेरो नाम हिन्दू धर्मले के हिन्दू हिन्दू धर्मले चाहिँ भाइचारा नगरोस् भनेर भनेछ? यति मुखले भनेर हुँदैन कि सर, लिखित रूपमा के छ? तपाईँको कुरा कस्तो खालको कुरा हो क्या? मैले बुझ्नै नसक्छु। तपाईँले जब हामीहरू चाहिँ तपाईँको सबै धर्म, सबै संस्कृति, सबै चाडपर्व, चाडपर्वलाई चाहिँ भित्र आत्मादेखि नै जब स्वीकार्छौ भने त्यसपछि तपाईँहरूलाई, तपाईँलाई दिनु न, तपाईँ भ्रष्ट नेताले आरोप दिनु न। मैले सबैभन्दा पहिला तपाईँलाई समुदायले किन तपाईँको धर्म पढ्नुहोस् या तपाईँको धर्मको शास्त्र, जस्तै तपाईँको धर्मशास्त्र पढ्नु हुँदाखेरि धर्मशास्त्रमा तपाईँले ऋग्वेद, यजुर्वेद, सामवेद हेर्नुभयो भने त्यहाँ के छ थाहा छ तपाईँलाई? त्यो तपाईँले आफ्नो धर्मशास्त्र राम्ररी पढ्नु त, तपाईँको गुरुले अथवा तपाईँको धर्म भनेको, धर्म भनेको ज्ञान हो। मेरो कुरा सुन्नु, दसैँको इतिहास कसरी सुरु भयो? धर्म भनेको मानवता हो, धर्म भनेको ज्ञान हो, धर्म भनेको संस्कार हो। तपाईँको शास्त्रले वास्तव, हामी सबै धर्मलाई मान्छौँ, पढ्नु भएको छ तपाईँ? तपाईँको शास्त्रले के बढी हिन्दू धर्मले नै सबै धर्मलाई मान्नुपर्छ भनेर भनेको छ होइन? तपाईँको तपाईँको मुस्लिम धर्मले धर्म कुनै पनि खराब हुँदैन क्या? हामी मान्छे, हामी मान्छे जन्मेपछि के हामी कुन रग, कसको रगत के अरे मुस्लिम छ, को हिन्दू छ, को इसाई छ भनेर भने त्यसरी आएको हुन्छ? मेरो कुरा सुन्नुहोस्, एउटा मान्छे जन्मेपछि तपाईँको रगत, रगत पनि त्यही हो, मेरो रगत पनि त्यही हो। यदि रगत एउटै भइदिएको भए किन हामी छुट्याउने? किन हामी छुट्याउने? यो हिन्दू, यो मुस्लिम, यो अङ्काजी शेर्पाले के, म तपाईँलाई भन्छु, हाम्रो देश विभाजित गर्यो अङ्काजी शेर्पाले, के गरेको छ नि अङ्काजी शेर्पाले? जुन मुद्दा उठाएर अगाडि बढ्नु भएको छ उहाँले सही गर्नु भएको छ क्या? यहाँको बहुसंख्यक केही मात्रामा सही होला, तर खाली जनवासीहरुको अधिकार पुरैको मुद्दा उठाएर अगाडि बढ्नु भएको छ। कुरा सुन्नु, कुरा बुझ्नु होइन, अङ्काजी शेर्पाको के सबै कुरा सही छ? करोडको नाम लिएर आउँदाखेरि 80% पपुलेसन त अन्डरमा रह्यो नि, जहिले पनि जातको कुरा मात्र गरेर हुन्छ, विभेद भइराखेको छ, जातको जातको मात्र कुरा गरेर समृद्धि हुन्छ देशको? आज तपाईहरुको समुदाय लिगानीको कुरा गर्नुस् न, लिगानीले समाज र देश कसरी बन्छ त्यसरी गएको, कुनै समाज, कुनै हामी चाहिँ हामी नेल्सन मण्डेलाको कुरा गर्नुहुन्छ कि मार्टिन लुथर किङको कुरा गर्नुहुन्छ कि? उहाँहरूको प्रत्येक एजेन्डाहरू, मुद्दाहरू हामीले विश्वमा स्टडी गरिराखेको छौँ सर। जस्तो हिजो तपाईँले जातको कुरा गर्दा गर्व लाग्यो तपाईँहरूलाई, आज हामीले जातको कुरा अघोषित रूपमा भारतले आजसम्म दमन, धर्मको नाममा दमन गरेर राखेको देश नेपाल, हरेक उनीहरूको चाइना विरोध गर्नुहोस् न तपाईँ, तपाईँ हाम्रो हिन्दू, तपाईँ कुनै धर्म लिएर किन तपाईँ कुरा उठाउनुहुन्छ? भारतको विरोध गर्नुहोस् न, जति पनि गर्नुहुन्छ भारतको विरोध गर्नुहोस् तपाईँ, पनि रुख ढाल्नको लागि नि सर, चाइनाको विरोध गर्नुहोस् तपाईँ, हाँगा काटेर अमेरिकाको विरोध गर्नुहोस् तपाईँ, देशको धर्मको विरोध नगर्नुहोस् तपाईँ, यहाँ गुलामी गरे शासन, राष्ट्र झण्डामा कसरी धर्म आयो? भारतलाई स्थान दिने रातो रङ्ग भनेको के? हाम्रो स्थान दिने को हो? वीरताको प्रतीकको त्यो सत्तामा म छु, हाम्रो समुदायको मान्छे छ सत्तामा, भारतलाई यहाँ स्थान दिने को हो? दुईटाको सरकारमा के तपाईँको समाजको मन्त्रीहरू छैनन्? अनि त छैनन्, कता देख्नुभयो तपाईँले? उप प्रधानमन्त्रीहरू यसो आसेपासे दिएर हुन्छ? मान्छे राम्रो हुनुहुन्छ, राम्रो छ त्यसलाई हामी भोट दिनु, अघि भन्नुभयो नि तपाईँले,
अघि भन्नुभयो नि एकजनाले गल्ती गर्दा हाम्रो सबैलाई तपाईँले अघि दियो भन्नुभएको हो नि तपाईँहरूको समाजमा के विकृति छैन हामी समुदायको बाचा चाहिँ सांसद भवनमा म मान्ने भ्रष्ट सांसदहरू छैन तपाईँको समाजबाट तपाईँको नमस्कार आदरणीय दर्शकवृन्द आज हामीसँग हुनुहुन्छ दुईजना एजुकेटेड युवा उहाँको विचार प्रस्तुत गर्नका लागि हामीले आज खबर नेपाल टिभीमा ल्याएका छौँ दुवैजना अत्यन्तै प्रखर हुनुहुन्छ अध्ययनशील हुनुहुन्छ दायाँतर्फ हुनुहुन्छ आकाश थामी एमएनओ डिजिजी सङ्गठन अथवा डाक्टर गोपाल गुरुङ सङ्गठनका दोलखा जिल्ला अध्यक्ष हुनुहुन्छ उहाँले मास्टर मानविकीबाट चाहिँ मास्टर गर्नुभएको छ र अहिले एलएलबी रनिङ अनमा हुनुहुन्छ कानुनबाट उहाँले अहिले ब्याचलर गर्दै हुनुहुन्छ भने देव्रेसाको हुनुहुन्छ अभिषेक अग्रहरी सामाजिक अभियन्ताको रूपमा उहाँलाई हामीले चाहिँ देख्दै आइरहेका छौँ उहाँ उन्नति जागरण अभियानका संयोजक पनि हुनुहुन्छ उहाँ अहिले यतिखेर पिएचडीको लागि तयारी गर्दै हुनुहुन्छ एमएससीबाट मास्टर गरिसक्नु भएको छ त्यसपछि उहाँले एमए गर्नुभयो त्यसपछि एमबिएस पनि गरिसक्नु भएको छ यहाँ दुवैलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ धन्यवाद धन्यवाद आकाशजी अहिले दसैँको एकदम माहौल आइरहेको छ दसैँ त धुमधाम मनाउनुहुन्छ नि हामी चाहिँ मनाउँदैनौँ तपाईँको किन मनाउँदैनौँ भन्दा जस्तै हाम्रो मौलिक चाडपर्व अनुसार त्यो चाडपर्व अथवा यो दसैँ चाडपर्व हाम्रो मौलिकतामा पर्दैन त्यो नपरेको कारणले गर्दा हामीले चाहिँ यो दसैँ हामी मान्दैनौँ नमानेको पनि धेरै भइसक्यो होइन टिका हामी लगाउँदैनौँ हामी टिका लगाएर हामी मान्दा पनि मान्दैनौँ होइन टिका लगाएर होस् नलाएर होस् हामीले दसैँ मान्दैनौँ अब म अभिषेकजीपट्टि तर्फ आउँछु त्यसो भने अब तपाईँले पनि दसैँ मान्नुहुन्न होइन त किन मानिँदैन मान्नुहुन्छ किन मानिँदैन त्यसो उहाँले चाहिँ मान्नुहुन्न भनेर भन्नुहुन्छ तपाईँ के अब यसमा चाहिँ उहाँको कुराबाट चाहिँ मैले यसरी प्रश्न गरेँ होइन हाम्रो देशमा चाहिँ बहुजाति बहुधर्म बहुसंस्कृति बहुभाषाले बनेको एउटा देश समाज त्यसमा हामी सबै धर्म सबै जात सबै संस्कृति र सबै पर्वलाई चाडपर्वलाई चाहिँ हामी चाहिँ के अरे इज्जत दिनुपर्छ माया गर्नुपर्छ हामी कुनै भेदभाव राख्नु हुँदैन जुन अहिले उहाँले जुन एउटा मङ्गोलियन समाजबाट उहाँ आउनु भएको छ मैले अरू पनि इन्टरभ्यूमा मैले कति कुराहरू मैले हेरिरहेको छु यो किन यो यस्तो विकृति किन हामी पहिला समाज र देश कसरी अगाडि बढ्ने त्यो सोचौँ न है किन जातपातमा किन धर्महरूमा चाहिँ हामी जाने हामी यो देशको एउटा नागरिक हो जननी जन्मभूमि छ स्वर्गादपी गरिएपछि सबभन्दा ठुलो हाम्रो भूमि हुन्छ हाम्रो स्वर्गभन्दा पनि ठुलो हाम्रो भूमि हुन्छ र त्यो भूमिलाई हामी माया गर्नुपर्छ र त्यो भूमि चाहिँ केले बनेको छ त जातले बनेको छ धर्मले बनेको छ संस्कृतिले बनेको छ हो मान्छु उहाँको कुरामा चाहिँ भेदभाव केही मात्रामा होला तर हामी सबै धर्मलाई सबै जातलाई सबै संस्कृतिलाई के हामीले इज्जत दिनुपर्ने होइन र जस्तै उहाँले भने अनुसार हाम्रो आकाश थामीले भने अनुसार यो दसैँ मनाएर देश विकास नभएको के भन्नुहुन्छ अब यहीँ त यसैले त हाम्रो देश अगाडि बढेको छैन जब हामी कुनै कुरामा चाहिँ खालि भेदभावको नजरले मात्रै हेऱ्यो भने एउटा सङ्कुचित भावनाले मात्रै हेऱ्यो भने कसरी समाज र देश अगाडि बढ्छ त समाज र देश अगाडि बढ्नको लागि त हामी त्यो सङ्कुचित भावना त हटाउनु पऱ्यो नि हामी भित्र भएका जति पनि के अरे नेगेटिभ कुराहरू छ हामीभित्र भएका जति पनि भेदभावका कुराहरू छ त्यो भेदभावका कुराहरू त हामीले हटाउनु पऱ्यो नि त होइन के भेदभाव गरेर चाहिँ कुनै जाति कुनै धर्म कुनै संस्कृतिलाई भेदभाव गरेर चाहिँ असम्मान गरेर चाहिँ के हामी अगाडि बढ्न सकिन्छ किन यो के अरे देशमा त आर्यन पनि समाज पनि छन् होइन मङ्गोलियन समाजहरू पनि छन् हामी दुइटै हामी त मान्छौँ हामी मङ्गोलियन पनि मान्छौँ आर्यनलाई पनि मान्छौँ हामीमा त त्यस्तो भेदभाव छैन क्या होइन केही मात्रामा होला मैले भनिसकेँ नि केही मात्रामा होला अब मधेसमा छ पाहाडतिर छन् होइन केही मात्रामा होला मैले कहाँ भनेको छु त्यो छैन तर खालि हामी भेदभावकै नजरले मात्रै हेऱ्यो भने के समाज र देश अगाडि बढ्छ त भेदभाव भन्नाले के भयो अहिलेको यो दसैँको सन्दर्भमा के हो भेदभाव अनि के अरे अब मङ्गोलियन समाजले अब उहाँकै सङ्गठनले चाहिँ होइन समूहले चाहिँ अब के अरे अब दसैँको हामीले त्यति मतलब छैन होइन टिका लाउने हामीले खासै मतलब छैन भनेपछि त्यो त अब असम्मान जस्तो भयो नि त होइन हामी सबै धर्मलाई यस्तो सम्मान गर्ने हो जस्तै तपाईँले अब एउटा समानताको कुरा गरिरहँदाखेरि जस्तै दसैँकै विशेषको टपिकमा बहस भइरहँदा होइन दसैँलाई सार्वजनिक बिदा एक महिना दिन्छ होइन अथवा दुई तिन हप्ता कम्तीमा पनि दुई तिन हप्ता दिन्छ
होइन फेरि सरकारले नै के व्यवस्था गरेको छ भने फेरि दसैँमा सरकारी जति पनि पदाधिकारीहरू हुनुहुन्छ माथिल्लो तहको सबैलाई फेरि भत्ताको पनि व्यवस्था गरिएको छ किन गरेको छ नि आकाजी होइन त्यो बिर यस्तो हो तपाईँको यस्तो टुडी खेलमा चाहिँ जनताहरू आँसु पुस्दै गाँस खाइरहेको छन् भने अहिले नेताहरूले चाहिँ अब यो के अरे भत्ता लिइरहेको छ यसमा त होइन यस्तो हो क्या हाम्रो कोणबाट हेर्दाखेरि चाहिँ त्यो भत्ता ठुलो कुरा भएन अथवा यहाँ नेपाली समाजमा के प्रवृत्तिको विकास भएको छ भने अथवा कुनै समुदाय अथवा कुनै पनि अल्पक समुदायबाट जनप्रतिनिधि माननीय अथवा संसद जितेर गयो भने चाहिँ समुदायको विकास हुन्छ भन्ने प्रवृत्तिको विकास गरियो तर वास्तवमा भत्ता नलिँदैमा भत्ता चाहिँदैन भन्दैमा देश विकास हुने पनि होइन अर्को कुरा हामीले जिउँदो प्रमाणहरू हामीले के पाउन सक्छौँ भने जस्तै दसैँको जस्तो ल्होसारमा चाहिँ किन भत्ता छुट्याइँदैन होइन जस्तै मौलिक संस्कार संस्कृति नेपालमा छ कल्चरहरू छ त्यो कल्चरहरूको विभिन्न किसिमको प्र्याक्टिसेसहरू छ त्यहाँ विभिन्न किसिमको कस्टम्सहरू छ अनि त्यो अरू कल्चरको फेस्टिभलहरूलाई चाहिँ किन फोकस गरिँदैन होइन जस्तै उधौली उभौलीहरू छ छठ पर्वहरू छ त्यो छठ पर्वमा किन बिदा दिइँदैन हाम्रो प्रश्न त्यो हो यदि हामी हजुर दसैँ तिहारलाई चाहिँ अब राष्ट्रिय होइन राष्ट्रिय चाडको रूपमा लिएको स्थापित हुनुभएको हुनाले सबै धर्मले यो देशमा चाहिँ धेरै बहुजाति छ धेरै जात धर्महरू सबै छ सबैकोबाट लगाएर 365 बिदा भयो नि भने के हो जस्तो उहाँले अघि नै भन्नुभयो जस्तै नेपाल भनेको बहुजाति बहुभाषी बहुधार्मिक देश भएको कारणले गर्दा यहाँ सबैले समान रूपमा बाँच्न पाउनुपर्छ उहाँले भन्नुभयो होइन केही हदसम्म उहाँको कुरा सही छ तर त्यस बहुजाति बहुभाषी बहुधार्मिकलाई सम्बोधन गरिन्छ भने त सबै जाति सम्प्रदाय धर्म समुदायलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन सरकारले अभिषेकजी यसो उहाँले भनेको कुरालाई मान्यो भने 365 दिन त बिदै हुने भयो त भने अब मैले भनिसकेँ नि फुलमा पनि काँडा हुन्छ क्या सर एउटा फुलमा त काँडा हुन्छ फुल जुन हामी चढाउँछौँ भेट गर्छौँ होइन होइन मैले चाहिँ के भन्नु खोजिरहेको छु भने जुन कुनै पनि समाजमा हाम्रो मात्रै समाज होइन विश्वकै समाज हेरौँ न हामी कुनै पनि समाजमा चाहिँ केही मात्रामा चाहिँ होइन कन्फ्लिक्ट हुन्छ क्या तर त्यो कन्फ्लिक्ट भनेको चाहिँ क्या हामी भेदभाव गरेर कुनै धर्मलाई नमानेर कुनै संस्कृतिलाई नमानेर त्यसलाई चाहिँ अपेलना गरेर त्यसलाई हामीले चाहिँ नस्वीकारेर होइन त्यो चाहिँ त्यसरी चाहिँ समृद्धि हुन सक्दैन नि सर होइन के हाम्रो के अरे हाम्रो के अरे एउटा भनाइ छैन हाम्रो देशको एकदम ठुलो भनाइ छ नि त होइन के अरे कुनै पनि के अरे देश कुनै पनि समाज चाहिँ अविकसित होइन कि अव्यवस्थित हुन्छ होइन यो अव्यवस्थित समाज अहिले भइरहेछ क्या होइन अब अर्को कुरा चाहिँ अनेकतामा एकता नेपालीहरूको विशेषता त्यो पनि त हामीले बुझ्नुपर्ने कुरा हो नि त यस्तो हो तपाईँको अनेकतामा एकता कसरी भयो भने अनेकता चाहिँ हामीमा छैन हाम्रो दृष्टिकोणबाट अनेकता नेपालमा छैन होइन एउटा खसारे समुदायलाई सम्बोधन गर्ने हो भने नि होइन नेपालमा कस्तो छ भने जस्तै तपाईँको हामी सबैलाई एउटै नजरमा अनेकताको किसिमले हेर्दाखेरि पनि एकताको किसिमले हेर्दाखेरि चाहिँ नेपालमा शासन पद्धति निर्माण गर्दा बेस्ट हुन्छ जस्तै बहुजाति बहुधर्म भने जस्तो जातीय आधार त हाम्रो दृष्टिकोणबाट हामीबाट त उत्पादन गरिएको होइन त्यो डक्ट्रिनहरू त्यहाँबाट हामीबाट सुरु गरिएको त होइन यहाँ त एउटा वर्णको आधारले बहुसङ्ख्यक रूपमा 80% मूलभाषी मङ्गोलहरू भएको ठाउँमा बहुजातीय भनिसकेपछि जातमा जातमा टुक्रा गरियो होइन अल्पसङ्ख्यकहरूको कुनै पनि मुद्दालाई सम्बोधन गरिएन त्यसरी चाहिँ विभाजित भएर चाहिँ नेपाली समाज टुक्रिँदै गयो अनि त्यस कारणले गर्दा अहिले जस्तै तपाईँले हेर्नुहुन्छ भने मैले अघि पनि भने जस्तै उहाँले भन्नुभयो होइन फुलमा काँडा हुन्छ भनेर भन्नु सबै फुलमा काँडा हुँदैन क्या कुनै फुल होला होइन कुनै फुलमा काँडाहरू होला तर सबै फुलमा काँडा हुँदैन र सबै फुलले होइन मैले होइन उहाँको कुरालाई चाहिँ मैले कसरी होइन उहाँको कुरालाई चाहिँ मैले कसरी सम्बोधन गरेँ भने होइन कि अमेरिकामा चाहिँ काला र गोराको बिचमा भेदभाव थिएन र के भारतमा चाहिँ मुस्लिम र हिन्दूको बिचमा भेदभाव छैन र भेदभाव त कहाँ छैन के धनी र गरिबको बिचमा होइन धनी र गरिब खालि मङ्गोलियन आइरहनु कुरा मात्रै होइन क्या के धनी र तपाईँको मिस्टेक छ हामीलाई मङ्गोलियन नभन्नुहोस् क्या सर तपाईँले हामी नेपालको हामी मङ्गोल हौँ मङ्गोलियन भन्ने बित्तिकै कता हुन्छ मङ्गोलिया राष्ट्र छ हामी मङ्गोलिया राष्ट्रबाट त आएको होइन हामीलाई मङ्गोलिया राष्ट्रको मान्छेलाई मात्र मङ्गोलियन भन्छ हामी नेपालको मूलवासी मङ्गोलहरू हौँ हामी मङ्गोलियन होइन यसरी चाहिँ तपाईँ हामीले बुझ्न सक्छ ठिक छ तपाईँहरू मङ्गोल नै हुनुहुन्छ होइन मैले त्यो कुरा माने तर अब हरेक के अरे समृद्धिको कुरा नगरेर चाहिँ हामी चाहिँ कुनै संस्कृति कुनै के अरे परम्परा रीतिरिवाजको कुरा उठाएर होइन आङ्कानी शेर्पा जस्ता व्यक्तिले चाहिँ के हाम्रो समाज
अगाडि बढ्छ त सर होइन यस्तो जस्तै सर जब हामीले इतिहासको कुराहरू कोट्याउँदैन हो नि तपाईँको एउटा जरा नभएको रुख जस्तो हुन्छ क्या तपाईँ हिस्ट्रिकल तपाईँ मलाई जहाँसम्म लाग्छ तपाईँले हिस्ट्रिकल कोर्सहरू हिस्ट्रिकल मुभमेन्टहरू तपाईँले मैले एउटा के भनाइ छ भने इङ्ग्लिसमा होइन हिस्ट्री अफ द फाउन्डेसन इन द फ्युचर क्या के हुन्छ भने जस्तो कुनै पनि देश समृद्धितर्फ लम्कनको लागि यथार्थ इतिहासलाई चाहिँ अगाडि ल्याउनु पऱ्यो जुन कुरा जुन इतिहास कमजोर छ त्यो इतिहासमा त्यो देशको फ्युचरमा कुनै पनि किसिमले विकास हुन सक्दैन समृद्धि हुन सक्दैन त्यसै कारणले गर्दा हाम्रो इतिहास बोलियो हुनुपर्छ र फ्युचरको लागि फाउन्डेसन इतिहास हो इतिहास बोलियो आकाश सर इतिहास त हाम्रो पनि छ नि त मधेसमा के इतिहास छैन मधेसमा भेदभाव छैन र म पनि त मधेसी हो नि त खै त मैले भेदभावको कुरा गरेको छैन नि त म यो देश यो नेपाल कसरी बनोस् यो देश समाज कसरी बनोस् म त्यसको पक्षमा छु क्या होइन मैले एउटा कुरा भन्छु यहाँ कसरी कदम अगाडि बढायो भने भेदभावको जरा उखालेर फाल्नुभन्दा भेदभाव भइसकेपछि उब्जिएको जुन परिणाम छ त्यो परिणामको समाधानको लागि मात्रै प्र्याक्टिस भयो तर त्यो भेदभावलाई नै अन्त्य चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुराको प्र्याक्टिस नेपालमा भएन अनि तपाईँ हामी समस्या आएर समाधान कसरी गर्ने भन्दा पनि त्यो समस्यालाई चाहिँ जराबाट कसरी उखाल्ने भन्नेतर्फ चाहिँ हामी स्किलिङ हुनु पर्छ जरुरी छ हामी पनि लडिरहेछौँ नि कसरी जस्तो तपाईँले घटना घटिसकेपछि लडेर सिस्टमले भ्रष्ट सिस्टमले यो राम्रो गरेको छ नि यो त मैले पनि बुझेको छु नि त्यसो भए तर तपाईँले जुन चाहिँ अहिले चाहिँ कुरा उठाउनु भयो दसैँ नमान्ने दसैँले त्यति सम्मान नगर्ने दसैँ हाम्रो रीतिरिवाजमा पर्दैन के अरे लोसार हामीले चाहिँ किन कम विधा छ विधाहरूको कुरा नगरौँ न एउटा जुन परम्परा छ एउटा रीतिरिवाज छ सर एउटा परम्परा रीतिरिवाज छ हाम्रो देशमा राष्ट्रिय चाड हो यो परम्परा भनेको कुनै समुदायको लागि हो नि त आक्षेप नलाउनु के यस्तो आक्षेप लाउनु दोष दिनु नेतालाई भ्रष्ट नेतालाई दोष दिनु मेरो कुरा सुन्नु न कुनै एउटा समुदायले दोष दिन पाउनुहुन्न क्या कुनै संस्कृतिले होइन समग्र मानवता हो ठुलो मेरो कुरा सुन्नु हामीले कुनै पनि धर्म समुदाय विरुद्ध गरेको हामीले तपाईँले के भन्नुहुन्छ त नि ल भन्नु त लोसारको किन छुट्टी दिइँदैन लोसारमा किन भत्ता दिइँदैन हामीले राज्यको नीति निर्माताले उठबस गरेर बनाएको नीति नियमहरू गरिराखेको छ समुदायले प्रति गरेर नगरौँ क्या त्यो भ्रष्ट सिस्टमलाई हामी त्यो गरौँ न कुरा प्रश्न उठाउन हामी माथिल्लो तहमा हेर्ने हो भने तपाईँहरूको समुदाय खस आर्य समुदाय छ कि छैन हेर्नु त 80% राज्यको हरेक तह तहमा तपाईँले स्टडी कार्यपालिका न्यायपालिकाजामती कर्मचारीमा हेर्नु त तपाईँको मान्छे कति छ तपाईँले मेरो कुरा सुन्नुहोस् जातको कुरा त हामीले भन्दा पनि तपाईँहरूको समुदायले हिजो नाराबाजी लगेर राष्ट्र झन्डाको कुरा निकाल्नुहुन्छ मेरो कुरा सुन्नुहोस् तपाईँले अघि आङ्काजी शेर्पाको कुरा पनि गर्नुभयो आङ्काजी शेर्पाले जे गरेको छ नि आङ्काजी शेर्पाले जुन मुद्दा उठाएर अगाडि बढ्नु भएको छ उहाँले सही गर्नु भएको छ क्या यहाँको बहुसङ्ख्यकको नाम लिएर आउँदाखेरि 80% पपुलेसन त अन्डरमा रह्यो नि जहिले पनि जातको कुरा मात्र गरेर हुन्छ विभेद भइराखेको जातको मात्र कुरा गरेर समृद्धि हुन्छ देशको आज तपाईँहरूको समुदायले लिगेनीको कुरा गर्नुहोस् न लिगेनीले समाज देश कसरी बन्छ त्यसरी गएको कुनै समाज कुनै हामी चाहिँ हामी नेल्सन मण्डेलाको कुरा गर्नुहुन्छ कि मार्टिन लुथर किङको कुरा गर्नुहुन्छ कि उहाँहरूको प्रत्येक एजेन्डाहरू मुद्दाहरू हामीले विश्वमा स्टडी गरिराखेको छौँ सर जस्तो हिजो तपाईँले जातको कुरा गर्दा गर्व लाग्यो तपाईँहरूलाई आज हामीले जातको कुरा गर्दा जातको नाममा तपाईँको 17,000
शहादत प्राप्त गर्दाखेरि त्यो गर्वको कुरा भयो। आज हामीले वैचारिक लडाइँमा बहस गर्दाखेरि तपाईँलाई त कुनै एक दुईजना व्यक्तिले त्यस्तो गर्ने बित्तिकै सबै समुदाय त्यस्तै हुन्छ। होइन, तपाईँले सोच त मानव अधिकारलाई अगाडि राखेर तपाईँको सदस्यले गल्ती गरिसके तपाईँको नाम आउँदैन, तपाईँले सक्नुहुन्छ भने चेतावनी दिनु। मैले त अघि पनि भनिसकेँ नि कि हाम्रो मधेसमा भेदभाव छैन र तपाईँले जस्तो हाम्रो मिडियाको साथीहरूले जस्तो उहाँले खबर नेपाल जनताको के चाहना छ त्यो पनि बुझ्नु पर्छ। त्यो हामीले आरेर मंगलको कुरा मात्रै नगरौँ के, मेरो कुरा देशको कुरा गरौँ, समाजको कुरा गरौँ, भ्रष्टाचारको कुरा गरौँ। निरपेक्षता गरिरहँदा तपाईँले त्यही दसैँलाई हेर्ने दृष्टिकोणले लोसालाई किन हेर्नु भएन तपाईँको समुदायले? त्यो मेरो मलाई जवाब दिनुहोस् तपाईँले। होइन, तपाईँको समुदायबाट उत्पादित नीति नियम जातको आधार, जस्तो मधेसीको कुरा गर्नुभयो, मधेसी आदिवासी जनजातिको कुरा गर्नुभयो नि, किन विवाद भयो? कारण खोज्नु भएको छ समाधानतर्फ जानको लागि? संविधानले जलाउनु न ल, त्यसो भए सक्नुहुन्छ भने मेरो कुरा सक्नुहुन्छ, संविधानले जलाउनु न, जलाउने होइन कि जनताले जलाउनु न। तपाईँ जस्तै तपाईँ मसँग आफ्नो समुदाय कुनै समुदाय र कुनै संस्कृतिलाई तपाईँले भन्न पाउनुहुन्न, चाहे त आङ्गाजे शेर्पा किन नहोस्। होइन, मेरो मैले यही युट्युबबाट भन्न चाहन्छु, तपाईँको आङ्गाजे शेर्पा होस् या कुनै अरू समुदाय होस्, तपाईँको ठुलो स्वर भएर केही पनि हुँदैन। मेरो कुनै समुदाय र संस्कृतिको बारेमा कसैले केही बोल्न पाउँदैन। नेपालको वैचारिक क्रान्तिको सैद्धान्तिक विशेषता हो, त्यो हामीले मान्नु पर्छ। हामी सबै एक हौँ, हामी पनि नेपाली हौँ, कुनै जात र धर्मको बारेमा कुरा नगरौँ। तपाईँले मैले तपाईँलाई एउटा भनिरहँदा म तपाईँलाई प्रश्न गर्छु, जस्तै मैले नेपाली तपाईँले कसरी प्रसङ्ग गर्दै हुनुहुन्छ क्या? कहाँ भेदभाव गर्नुहुन्छ? फेरि मधेसमा भेदभाव देखिराखेको छु भन्नुहुन्छ, भेदभाव हरेक ठाउँमा जातकै हिसाबले द्वन्द्व गरियो, फुटाउ शासन गर्ने नीति अवलम्बन विभिन्न सामाजिक अभियन्ताहरूको हामीले हेरिराखेको छौँ, स्टडी गरिराखेको छौँ, विभिन्न कोणहरूबाट हामीले हेरिराखेको छौँ। विरोध कस्तो? ब्राह्मण छेत्री पैसा हामीमा पनि छ है, तर हामी पनि त हामी त्यही ब्राह्मणलाई हामीले त गरिरहेछौँ त, हामी आक्षेप लगाइरहेछौँ त, हामी गाली गरिरहेछौँ त, के केपिओलीको विरोध हामीले गरेनौँ? त्यो चाहिँ तपाईँको नाटक हो। सांसदहरूले भत्ता छोड्यो भनेर मकै पर्ने कि 70 करोड भ्रष्टाचार गरेको, जस्तो हिजो अल्छिको बखर अहिलेको ताजा न्युज आइराखेको छ, घटना 22 केजी सुन एकछिनपछि व्हाइट बडी काण्ड, सुन काण्ड, गरेको छ नदेख्ने थाहा छ, हामी कुनै जात धर्म समुदायको बारेमा विरोध गरेका छैन क्या सर? देशको कुरा बुझ्नुहोस् के, तपाईँले याद गर्नु, तपाईँको मंगोल समाजले त्यो कुरा बुझ्नुपर्छ। कुनै जात धर्म समाज संस्कृतिको बारेमा हामीले चाहिँ केही बोल्न पाउनु हुँदैन, पाउँदैन। भ्रष्टाचारको विरोध गर्नुहोस्, यसरी भ्रष्ट संस्थाको विरोध गर्नुहोस्। हाम्रो मान्छे लाखौँ लाख मान्छे मर्दा दसैँको कारणले गर्दा लामलिङ रामलिङ र रामलिङहाङ राई र रिदामाको इन्काउन्टर गर्दाखेरि तपाईँहरूको आवाज निस्किएन। आज होइन, हाम्रो मान्छेहरू दसैँको कारणले गर्दा कति मान्छेहरू सहिद हुँदाखेरि मारिँदाखेरि केही पनि टाउको दुखाइ भएन।
होइन कला संस्कृतिको जातीय नाममा मान्छे बलिदान हुँदाखेरि केही पनि आवाज नै थिएन, मात्र शब्दले प्रहार गर्दाखेरि तपाईँको जिता दुख होइन मधेसमा पनि त कतिजना मेरो तपाईँ त एउटा सामाजिक अभियान त हो नि, तपाईँले सही कुरा भन्छु जस्तै तपाईँको तपाईँले त भोग्नु भएको छैन नि, मधेसी महिलाले त्यो आफैले भोगेको मान्छेले कति पीडा पायो होला झन्, तपाईँ नभोगे नभोगीको मान्छेले एउटा अभियान त हुँदाखेरि त्यो महसुस गर्नुभएको छ भने स्वयं भोगेको हामी त भोगेर आएको हो नि, हामीलाई त विभेद हामी झन् सहने मान्छेलाई कति पीडा होला, सिस्टमको विरोध गर्नु सर, त्यति महसुस गर्नुभयो पीडाको विभेद हुँदाखेरि, तर हामी भोग्नेले झन् कति पीडा भोगेको छौँ होला, तपाईँलाई म एउटा मात्र प्रश्न सोध्छु कि विभेद गरेर हामी उन्नति गरिन्छ सकिन्छ, हामी उन्नति गर्न सकिन्छ, हामी होइन अगाडि बढ्न सकिन्छ, शब्दले नि हरेक मङ्गल समाजलाई म के भन्न चाहन्छु भने यही युट्युब मार्फत तपाईँहरू चाहिँ जा कुनै जात धर्म संस्कृतिको विरोधभन्दा पनि एउटा भ्रष्ट सिस्टमको तपाईँ विरोध गर्नुहोस् के होइन, होइन भ्रष्ट कार्यकर्ताको विरोध गर्नुहोस्, भ्रष्ट नेताहरूको मन्त्रीहरूको विरोध गर्नुहोस्, त्यसमा हामी पनि साथ दिन्छौँ, कुनै जात धर्मको विरोध नगरौँ क्या, तपाईँले थामी चाहिँ यस्तो भयो, अब यो अल्सो एजुकेटेड पर्सन होइन, अनि आजको इन्टरभ्यू गर्नुको अर्थ पनि यही हो कि अबको युवाहरूले चाहिँ युवाहरूले आफ्नो युगहरू छोडेर चाहिँ अब सही दिशामा चाहिँ आफ्नो एउटा त्यो सूत्रधारमा चाहिँ मान्छे सबै युवाहरू आउनुपर्छ भनेको आजको मूलमन्त्र पनि हो, यसको अर्थ पनि हो आजको इन्टरभ्यू हो। अब आकाशी जस्तै अब के भयो भन्दा जस्तै अहिले जातीयताको हाम्रो अभिषेकजीले भन्नुभयो जातीयताको र धर्मको लागि भन्दा पनि अब गरिबीको लागि लडौँ भ्रष्टाचारको विरुद्ध लडौँ भन्ने उहाँको चाहिँ आशय देखियो, तपाईँ मान्नु हुँदैन यसलाई? म यो कुरालाई सरासर स्वीकार गर्दिनँ, भ्रष्टाचारको जरादेखि उखाल्नको लागि यहाँ नाराबाजी सामान्य कुलिँदैमा ठुलो छोरी जिक्दैमा भ्रष्टाचार निर्मूल हुनेवाला उहाँ छैन, शासन सत्ता नै परिवर्तन हुनुपर्छ, बहुसङ्ख्यक मूलवासी मङ्गलहरूको हातमा शासन सत्ता हुनुपर्छ अनि मात्रै भ्रष्टाचार निर्मूलन हुन्छ, बलात्कार होइन अनि विभेद सबै अन्त्य हुन्छ, जस्तो उहाँले भनिरहनु भएको छ भ्रष्टाचारको लागि चाहिँ लडौँ न भन्नुभएको छ, भ्रष्टाचार भनेको त त्यो माथिको कुरा हो, जरा नै जो फाउन्डेसन नै गलत छ भने हामीले गर्नेवाला के होइन, हिजोदेखि हामीले इतिहासमा हेर्ने हो भने भ्रष्टाचारको लडाइँ गर्दाखेरि नारा जुलुस आन्दोलन गर्दाखेरि के उपलब्धि छ अहिलेसम्म हामीलाई प्रमाण दिनुहोस्, कुन चाहिँ निर्मूल भएको छ भ्रष्टाचारको मुद्दा, कसलाई चाहिँ कारवाहीको दायरामा ल्याइएको छ मेरो प्रश्न, होइन डिजिटीमा लाग्नु भएको यो सङ्गठनमा आबद्ध हुनुभएको कति भयो तपाईँ? म लगभग एउटा निर्णायक रूपमा सदस्यता लिएको यामानो डाक्टर गोपाल गुरुङ सङ्गठनमा लागेको म लगभग 6-7 वर्षको हाराहारी भयो, त्योभन्दा अगाडि पनि म सदस्य नलिरहँदाखेरि पनि म लागिपरेको थिएँ उहाँको बारेमा, अहिलेका हाम्रा भ्युअर्सहरूलाई बताइदिनुहोस् डाक्टर गुरुङको बारेमा के? डाक्टर गोपाल गुरुङ चाहिँ एउटा मानव अधिकार कर्मी हुनुहुन्थ्यो होइन, उहाँ एउटा निडर अनि निर्भीक अनि दूरदर्शी व्यक्ति हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ एउटा नेपाली समाजमा हुनुहुन्थ्यो भने चाहिँ उहाँ अहिले हुनुहुन्न, अहिले हुनुहुन्न, उहाँ 2016 नै उहाँ बितिसक्नु भएको छ होइन, त्यस कारणले गर्दा हाम्रो मुद्दाहरू कुनै पनि मानव समुदायमाथिको होइन, हामी हाम्रो अधिकारको निम्ति लडिराखेको छौँ होइन, हाम्रो अरूको राजनीतिक लडाइँभन्दा हामी एकदमै पृथक लडाइँमा छौँ होइन, हामी बौद्धिक लडाइँ लडिराखेको छौँ, यसमा हामीलाई कसैले टोक्न सक्दैन भनेपछि अब डाक्टर गोपाल गुरुङ नभएपछि अब तपाईँ अलिक यतापट्टि तराजु तपाईँहरूको चाहिँ भनौँ न त्यो एउटा विचार ढकिएको देखियो एका साइडतिर के भनेको, जस्तै अहिले तपाईँहरू आङ्काजी शेर्पाको फेलोसिपीमा तपाईँहरू ढल्किनु भयो होइन, यस्तो हो त उहाँतिर ढल्कियो अब फर्क्यो भन्ने कुरा भन्दा पनि के एउटा विचारहरू केही मुद्दाहरू एउटै भएको कारणले गर्दा एउटा मानव भएको कारणले गर्दा त्यस भएर आतेमालो गर्ने मात्रै हो होइन, होइन पार्टी फरक भए पनि जस्तै उहाँ एउटा सामाजिक अभियान त होइन, हामीले मङ्गल भनिरहँदाखेरि पनि त उहाँ एउटा खस आर्य हुनुहुन्छ होइन, उहाँको अस्तित्वलाई हामीले स्वीकार्नुपर्छ होइन, त्यसरी अब सङ्गठन अथवा हामी स्वीकार्छौँ, जस्तै यस्तो हो उहाँको एउटा मानव अधिकार उहाँको स्थान छ नि होइन, र हाम्रो स्थान हाम्रो छ, हामी भनेको एउटा मानव हौँ, हामी एउटै घरमा अडिन सक्नुपर्छ, तर अधिकारको सवालमा चाहिँ हामीलाई दमन अथवा घटी कमी भएको कारणले गर्दा राजनीतिक दमनहरू बौद्धिक दमन सात्विक
दमनहरू कल्चरबाट होइन हामीलाई एउटा कल्चरबाट पनि दमन भइदिएको कारणले गर्दा एउटा अधिकारको बहस न हो यो यो कुरालाई हामीले यसरी बुझ्नुपर्छ। हामी कालो भन्दा पनि हामी केही पनि लाउँदैनौँ, हामी काहीँ कालो टिका पनि हामी एक्सेप्ट गर्दैनौँ होइन। यस्तो हो अब एउटा फर्स्ट स्टेपबाट अगाडि बढ्ने क्रममा कतिजनाले अब कालो टिका लगाएर पनि बहिष्कार गरे होला नि होइन, अथवा कुनै अब स्कुलिङ नपुगेको ठाउँमा होइन अब आफ्नो किसिम किसिमले गरे होला नि त्यो आफ्नो ठाउँमा छ। तर हामीले माने भनेको जस्तै उधौली जस्तो म थामी समुदायबाट भयो होइन, मैले भूमिलाई प्राथमिकता दिन्छु होइन। यस्तो उहाँहरूलाई ढुक्क छ, उहाँको राज्यले सम्बोधन गरेको छ, उहाँहरूको त जस्तै कल्चरहरूलाई हेर्ने हो भने पनि उहाँहरू दसैँ मात्रै होइन होइन, अरू अरू पनि जस्तै तिहार आउँदैछ होइन, बलिहाङको पर्वमा हो भन्छौँ हामीले। अब यहाँ मानवलाई विकृति हुँदाखेरि मानवलाई दमन हुँदाखेरि बोलिँदैन, जस्तै तिहारकै कुरा गरौँ न, एउटा सोच छ बलिहाङ पर्वलाई कताको कुकुर तिहार होइन, कताको गाई तिहार गोरु तिहारतिर जोडिएको छ, त्यो गाई गोरुको ठाउँमा मान्छे जोड्दा के हुन्थ्यो फरक? त्यो हो जस्तो जात व्यवस्थामा मान्छेलाई पशु बनाउने हो होइन, त्यही पशुलाई कता तिहारतिर नि लगेर जोडिएको छ, किन गाई गोरुको तिहार पनि त हुँदो रहेछ नेपाली होइन, मान्छेको नाम लिँदा पनि हुन्थ्यो होला नि त होइन। जगे जड सुसुप्त शक्ति असुर शक्ति क्षय हो अक्षय हो सङ्कल्प शक्ति सत्यको विजय होस् भनेको हरेक कुरामा सत्यताको विजय हुन्छ क्या। दसैँ जस्ता चाडपर्वहरूले चाहिँ सत्यताको विजय गर्छ, किनभने दसैँ भनेको सत्यता भन्नु न, यस्तो राष्ट्र होइन यो राष्ट्रिय पर्व हो यो होइन, दसैँ भनेको चाहिँ जुन चाहिँ दसैँ दिनसम्म मनाइन्छ यो, र यहाँ चाहिँ विभिन्न समुदायका होइन समूहहरूले चाहिँ मनाउँछ। यहाँ तपाईँको चाहिँ होइन यो के अरे असुरहरूलाई चाहिँ दानवहरूलाई चाहिँ दानवहरूको चाहिँ मतलब मारिए दानवहरूको हत्या गरिएको छ, मारिएको छ दुर्गा माताले, अनि त्यसै गरी रामले पनि रावणलाई मारेको छ भनेको चाहिँ यो दसैँ तिहार जस्ता पर्वले चाहिँ के देखाउँछ भने हामीभित्र पनि असुर छन् क्या, हामीभित्र पनि राक्षसीपन छन् क्या, हो त्यसको अन्त्य होस् भनेर चाहिँ हामी चाहिँ यो पर्व मनाउँछौँ। खास यो खुसी उल्लासका साथ हामी यो टिका र जमरा हामी लगाउँछौँ होइन, त यसको मतलब यो होइन कि तपाईँको पनि हामी उधौली पर्व, तपाईँको पनि हामी ग्याल्बो के अरे ल्होसार होइन, त्यसको सोनम ल्होसारलाई हामी त के सम्मान गर्दैनौँ र होइन, हामी तपाईँको के मुस्लिम धर्ममा चाहिँ ईद जुन मनाउँछ के हामी स्टाटसमा हामी लेख्दैनौँ र के ग्याल्बो ल्होसार र के सोनम ल्होसारको बारेमा हामी स्टेटसमा लेख्दैनौँ र भनेपछि होइन फेसबुक स्टेटसमा लेख्यो भने पुग्यो रहेछ नि त तपाईँ फेसबुक स्टेटसमा हामी भित्र आत्मादेखि नै स्टेटसमा लेख्यो भने पुग्यो रहेछ सर, भित्र आत्मादेखि नै हामी मान्छौँ है होइन, भित्र आत्मादेखि नै स्वीकार्छौँ हामी भर्छौँ सबै धर्म सबै संस्कृति यो के सनातन धर्म हामी सबै मान्छौँ हामी फेसबुकमा मान्नु हामी पुग्दो रहेछ यो हामी चाहिँ यो के धर्मनिरपेक्षता देश हो नि त हैन, यो संविधानमा लेखेको छ भनेपछि चाहिँ हामी सबै धर्मलाई सम्मान गर्छौँ, सबै सबै जातलाई सबै संस्कृतिलाई सबै चाडपर्वलाई सबै के अरे कस्तो खालको कुरा गर्नुहुन्छ कि समुदायले हामी स्वीकार्छौँ सर, त्यो कुरा बुझ्नुहोस् तपाईँ के तपाईँको कुरा कस्तो खालको कुरा हो क्या, मैले बुझ्नै नसक्छु जब हामी तपाईँले जब हामीहरू चाहिँ तपाईँको सबै धर्म सबै संस्कृति सबै चाडपर्व चाडपर्वलाई चाहिँ भित्र आत्मादेखि नै जब स्वीकार्छ भने त्यसपछि तपाईँहरूलाई तपाईँ डायरेक्ट सिस्टमको आरोप दिनु न, तपाईँ भ्रष्ट नेताले आरोप दिनु न, मैले सबैभन्दा पहिला तपाईँलाई समुदायले किन तपाईँको धर्म धर्म समुदाय पढ्नुहोस् क्या, तपाईँको धर्म शास्त्र जस्तै तपाईँको धर्मशास्त्र पढ्नु हुँदाखेरि धर्मशास्त्रमा तपाईँले ऋग्वेद यजुर्वेद सामवेद हेर्नुभयो भने त्यहाँ के छ थाहा छ तपाईँलाई, त्यो तपाईँले आफ्नो धर्मशास्त्र राम्ररी पढ्नु त, तपाईँको गुरुले अथवा तपाईँको धर्म भनेको ज्ञान हो, मेरो कुरा सुन्नु, दसैँको इतिहास कसरी सुरु भयो धर्म भनेको ज्ञान हो, तपाईँको शास्त्रले पढ्नु भएको छ तपाईँको शास्त्रले के बढी हिन्दू धर्मले नै सबै धर्मलाई मान्नुपर्छ भनेर भनेको छ होइन, तपाईँको त तपाईँको मुस्लिम धर्मले धर्म कुनै खराब हुँदैन क्या, हामी मान्छे मान्छे हामी मान्छे जन्मेपछि के हामी कुन कसको रगत के अरे मुस्लिम छ को हिन्दू छ को इसाई छ भनेर भने त्यसरी आएको हुन्छ, मेरो कुरा सुन्नुहोस् एउटा मान्छे जन्मेपछि तपाईँको रगत पनि त्यही हो मेरो रगत पनि त्यही हो, यदि रगत एउटै भइदिएको भए किन हामी छुट्याउने, किन हामी छुट्याउने, यो हिन्दू यो मुस्लिम यो क्रिश्चियन भने किन छुट्याउने हामी, हामी को हो र त्यस्तो रातो रगत हो भनेमा हामी भ्रष्टाचारलाई हामी अराजकतालाई हामी हटाउन पर्छ, हामी भित्रको राक्षसीपनलाई हटाउन दसैँले पनि त्यही सिकाइरहेछ, तपाईँको त्यो वेदले त के भनेको छ नेपाल दानव भनेको त को वेद मात्र हैन रामायणले पनि भनेको छ गीताले पनि भनेको छ धार्मिक रूपमा तपाईको म पुराणले पनि भनेको छ, म डिबेट गर्न चाहन्छु तपाईको वेदले के भनेको छ भने थाहा छ त्यो राक्षस कसलाई भनेको छ थाहा छ तपाईलाई,
राक्षस हामीलाई भनेको छ दानवको नेपालको हिन्दू शास्त्रमा मेरो कुरा सुन्नु जब शिवले कैलाशकुटमा उहाँले भक्त गर्नु हुँदाखेरि उहाँले त्यहाँ गुप्तवास बस्दाखेरि यहाँको अछुत फिरिङ्गीहरूले भूतले हाम्रो सत्यता थाहा पाउँछ त्यसै कारणले गर्दा चाहिँ कैलाशकुटमा गएर चाहिँ शिक्षा लिनुपर्छ भनेर उहाँले लान्थ्यो यहाँको त्यो भूत बनेको त्यहाँको दानव बनेको को थियो नेपालमा त्यतिखेरको ऐतिहासिक कालमा हामीहरू थियो हिन्दू धर्मशास्त्रले भनेको दानव रूप रावण को थिए रावण को कुन वंशको थिए रावण त ब्राह्मण हो नि कुन किसिमले रावणलाई तपाईँले ब्राह्मण भन्नुहुन्छ रावण त ब्राह्मण हो नि तपाईँलाई थाहा छ अध्ययन गर्नुस् के गौतम बुद्ध भन्नलाई पनि ब्राह्मण नै भन्नुहुन्छ हैन गौतम बुद्धले कसरी मैले ब्राह्मण गर्न भन्ने विष्णुको नौ अवतार भनेर भोग्नेहरु तपाईँले बुद्ध धर्मलाई पनि त्यही अनुसारको मान्छौ है तपाईँको किसिमले मानेर हुन्छ बुद्ध चाहिँ पुरै पुरै सृष्टिको उज्यालो बनेर आउनु भएको छ शान्ति र समृद्धिको बाटो देखाउनु भएको छ उहाँले अरूको समुदायले यहाँको बहुसंख्यक मूलवासी बुद्धको बारेमा के नभन्नुहोस् त्यसरी स्वागत गर्न चाहन्छु भने बुद्धको नाम संविधानमा किन आयो तपाईँले त धर्मलाई एकदम उल्टो भनिरहनु भएको छ है हाम्रो धर्म हामी संसारको हरेक बहुधर्महरूलाई हामी स्टडी गरेर हिँडेको हौ त्यति हामी यतिकै वैचारिक क्रान्ति हामी लोसार किन मनाउँछौँ तपाईँहरूको लोसारलाई त कता कता के भन्नुहुन्छ थाहा छ लोसार किन मनाउँछ ल भन्नुहोस् त्यसो भए लोसारलाई नि तपाईँहरूले कताको हिन्दू बेदतिर लगेर जोड्नुहुन्छ तपाईँको लोसार भनेको यहाँको मुख्यतया तामाङ गुरुङ शेर्पाहरूले मान्ने चाडपर्व हो हामीलाई मनाउँछ त त्यो हामीले यहाँको जब यहाँको प्राकृतिक पूजक धानहरू भित्रिने क्रममा होइन अनि जब यहाँ नयाँ पालुवा फेर्ने क्रममा होइन यहाँको मौसमहरू परिवर्तन हुनेखेरिमा प्रकृतिलाई पूजा गरेको कारणले गर्दा लोसारलाई लोसारकै अर्को रूप जस्तो धामी समुदायले भूमे मान्छ त्यसैको रूप अर्को उधौली मान्छ लोसार मान्छ त्यसमा त्यसलाई चाहिँ तपाईँहरूको सम्बन्धको लोसार उधौली पर्वमा पनि के हो त भाइचाराको कुरा गरेको छ है हाम्रोमा त गरेको छ गर्नुहुन्न तपाईँहरूको तपाईँहरूले पनि सिकाएको छ तिहारले पनि ती सिकाएको छ छठले पनि ती सिकाएको छ तपाईँको लोसार र ईद र त्यसै गरी तपाईँको उधौली पर्वले पनि ती सिकाएको छ त्यो कुरा सिकार्नुहोस् न एउटा कुरा धर्मलाई धर्मलाई नै उल्टो भनिदिने तपाईँले कसरी धर्मलाई धर्म भन्नुहुन्छ हिन्दूलाई कसरी त्यो संस्कार हो मलाई देखाउनु ल हिन्दूलाई धर्म भनेको कता भनेको छ हिन्दूले आफैले धर्म भनेर कुन शास्त्रमा लेखिएको छ भन्नु त तपाईँले ल तपाईँले प्रमाण दिनुहोस् तपाईँको हरेक शास्त्रबाट हिन्दू शास्त्रको शास्त्रबाट तपाईँले मलाई प्रमाण दिनुहोस् हिन्दूले कता धर्म हो भनेको छ तपाईँको हामीले जस्तै तपाईँ र मैले ठुलो छोरी सिकेर आफ्नो परिचय दिनुभन्दा व्यापारमा के प्रकट भएको छ त्यो ठुलो कुरा हो मैले मेरो नाम हिन्दू धर्मले के हिन्दू धर्मले चाहिँ भाइचारा नगरोस् भनेर भनेको छ यति मुखले भनेर हुँदैन कि सर लिखित रूपमा के छ लिखित रूपमा हिन्दू पनि एउटा धर्म हो किराँत पनि एउटा धर्म हो तपाईँले धर्मको दाजु बहिनी सबै धर्मले विश्वको सबैभन्दा ठुलो मन्दिर मानिने पशुपतिनाथ हो कि होइन हजुर हो नि होइन तर त्यहाँ जाँदाखेरि दाजु बहिनी त्यहाँसँग गएर बस्नसम्म वातावरण छैन तपाईँले मन्दिरमा हेर्नु त असिल आर्चहरू तपाईँले हेर्नु त अनि तपाईँको त्यो त्यो के त्यो धर्म भयो तपाईँको गाई खानुहुन्छ गाई खानु हुँदैन हाम्रो राष्ट्रिय जनावर हो गाई भन्नुहुन्छ फेरि त्यही गाईको पुछर काटेर चाहिँ फेरि दिवाली मानेर पुछर नचाएर हिँड्नुहुन्छ त्यो चाहिँ कस्तो तपाईँ तपाईँ धर्मको बारेमा धर्मको पनि मापदण्ड हुन्छ सर जुन पाए जे पाए त्यसलाई धर्म भनेर हुँदैन मैले मुखले चाहिँ राम्रो बोलेर मेरो आत्माले चाहिँ तपाईँलाई मैले मार्छु काट्छु भन्छु भने त्यो धर्म भयो मुखले भनेर हुँदैन सर फेसबुकमा सबैलाई सम्मान गरेर हुँदैन सर नेपालको संवैधानिक अधिकारले हरेक क्षेत्र र समुदायको समर्थन गरिनुपर्छ त्यो वास्तविक हरेक धर्ममा एउटा कुरा तपाईँले बुझ्नुहोस् हरेक धर्ममा पोजिटिभ नेगेटिभ कुरा हुन्छ है तर तपाईँ जहिले पनि नेगेटिभ कुराले मात्रै गरेर पाउनुहुन्छ कुरा सुन्नुहोस् हिन्दूलाई धर्म मान्दिनँ नकारात्मक दृष्टिकोणले मात्रै म हिन्दूलाई धर्म मान्दिनँ म प्रमाण पछार्न तयार छु र मैले मात्रै हिन्दू धर्म होइन भनेर मैले भनेको छैन तपाईँले सार्क राष्ट्रमा हेर्नु भने हिजो भारतको भारतमा धर्मनिरपेक्ष धर्म मान्नु क्या म हस्तक्षेप गर्दैनौँ र
के हामी बौद्ध धर्मलाई इज्जत गर्दैनौ? तपाईले अघि नै भन्नुभयो स्टेटसमा इज्जत गर्नुहुन्छ क्या? स्टेटसमा डाइरेक्ट रूपमा पनि भित्र आत्मदेखि मान्छौ हामी। तपाईले अघि भन्नु स्टेटस तपाईको जस्तो भेदभावको कुरा हामी मनमा छैन। तपाईको साची तपाई धर्मलाई त तपाईको समुदायले नाङ्गीको हेर्नुहुन्छ, तपाई धर्मलाई नै नाङ्गीको हेर्नुहुन्छ। अनि यस्तो यस्तोले चाहिँ देश र समाजले विकास गर्छ, समुदाय राम्रो समृद्धि हुन्छ रे। समाधान गर्नु पर्दैन तपाईँको समुदायलाई? समुदाय तपाईँ धर्मलाई नै नाङ्गेको हेर्नुहुन्छ भने भनेपछि अब त्यो तपाईँसँग के कुरा हेर्नु न ल दा, प्रमाण दिनु ल मलाई, ल प्रमाण दिनु हिन्दू धर्म काम भनेर हामी सबै भर्खर भर्खरै भन्नु भएन यसरी चाहिँ नाङ्गेको फोटोहरू छ भनेर हेर्नु जानु त त्यो हुने बित्तिकै के अब धर्म नै त्यस्तो भएर के भन्नुहुन्छ? जस्तो तपाईँले त्यहाँ हरेक प्र्याक्टिसहरू गलत देखिन्छ, सक्नुहुन्छ सुधारेर देखाउनुहोस्। होइन तपाईँको धर्ममा मात्रै होइन हरेक धर्ममा मैले भनिसके पक्ष हुन्छ, तर हामी खालि हिन्दू धर्मले के मान्यता कुरा गर्दैन? हिन्दू धर्मले मान्यताको कुरा गर्दैन, ज्ञानको कुरा गर्दैन, श्री कृष्ण पण्डितको कुरा गर्दैन, तपाईको धर्म कुरा श्री कृष्णले मिलेर बस्ने भन्ने कुरा गर्दैन, पूजाको कुरा गर्दैन। 1600 गोपिनी भनेर आयो नि श्री कृष्णको, तर त्यहाँ तपाईँले किताब राम्रो हेर्नु त श्री कृष्णको। अनि के भयो त 40 वर्षसम्म कति हजार अनि त्यसमा के नकारात्मक कुरा छ कि भनेपछि तपाईँले रामायण नकारात्मक पक्ष त्यो होइन हेर्नु न। अनि तपाईँको रामले रावणलाई रावणको धर्मको विरोध नगर्नुहोस् है सर, है आकाश सर धर्मको विरोध नगरौँ है, धर्मको तपाईँ रामको विरोध नगर्नुहोस्, तपाईँ कुनै देवताको विरोध नगर्नुहोस्। त्यो धर्ममा हाम्रो संस्कृति र परम्परा बसेको छ क्या, तपाईँ त्यसरी बोल्न पाउनुहुन्न। संस्कृति बसेको कुनै धर्मलाई आक्षेप नलाउनु क्या, हामीले जसरी तपाईँको धर्मलाई हामी स्वीकार्छौँ, हामी मान्छौँ भित्र आत्मादेखि, त्यसरी नै तपाईँले पनि अरू धर्मलाई पनि तपाईँले मान्नु पर्यो क्या। राज्यको संविधानले मान्दैन, दशैंमा धेरै बिदा हुने बित्तिकै आत्मामा मान्नुभयो, फेसबुक आर्टिकलमा मान्नुभयो, हैन दशैंमा धेरै बिदा हुने बित्तिकै अब त्यो भेदभाव गरिदिहाल्ने त्यो हामीसँग किन आएन के तपाईँ त्यस्तै भेदभाव गर्नुहुन्छ भने तपाईँ सिस्टमलाई विरोध गर्नुहोस् न, देशको भ्रष्ट नेताले विरोध गर्नुहोस् न। मैले कहाँ रोकेको छु संविधानकै के, हामी पनि आर्य समाज भएर पनि के हामी चाहिँ के हामी चाहिँ प्रचण्डलाई विरोध गरेका छैनौ? मेरो कुरा सुन्नुहोस् के हामी संविधानले भनेर सम्बोधन गरिरहँदा त्यहाँ मूलवासी मङ्गोल भनेर किन सम्बोधन के हामी चाहिँ मधेसको के अरे म पनि नागरिक हो के हामी चाहिँ उपेन्द्र यादवको हामी विरोध गरेका छैन? त्यो विरोध राजेन्द्र माधवको विरोध गरेका छैन? मैले नि गरेको छु आखिर महेन्द्र ठाकुरको विरोध गरेका छैन? मैले नि विरोध गर्ने आचरणलाई विरोध गर्नुहोस् के विरोधसँग पनि धर्मलाई विरोध गर्न पाउनुहुन्न तपाईँ? कोही चिज ज्यादा गराएर हुनेवाला के हुनेछ? विरोधसँग पनि क्षमता हुनु पऱ्यो। के गर्नुभएको छ तपाईँले परापूर्व कालदेखि नै तपाईँहरूको वंशको कुरा गर्दा नि नेपालमा तपाईँहरूको शासन छ त, तपाईँको पुस्ताको छैन यहाँ? तपाईँले हिजो अहिले पनि शासन कुरा गर्नुहुन्छ, एउटा एउटा शिक्षक पनि हो है, अभियन्ता सँगसँगै शिक्षक पनि हो, कक्षामा हुँदाखेरि धर्मतिर जोड्नु भयो नि लिगली कोर्टमा मारेर मनाएको विजय घोषणा गरेर मानेको दसैँलाई चाहिँ तपाईँले देवी दुर्गातिर लगेर जोड्ने कस्तो खालको भ्रम हो? तपाईँको हरेक आवाजमा यसोटा नस्ले विभेद प्रदर्शन भइराखेको छ क्या? तपाईँले स्पष्ट रूपमा तपाईँ उफ्रिनेको छैन, ज्ञानेन्द्र साहब पनि उफ्रिरहेको छ समानताकै लागि, समानताको नाम लिएको छ, समानताको खोल ओढेर लडेको छ, बुन्डे गौतम पनि लडिराखेको छ समानताको लागि, हेमराज थापा पनि एउटा लोकतन्त्र चाहिन्छ, कस्तो खालको लोकतन्त्र? दसैँ चाहिँ एउटा 20% खस आर्य समुदायको चाहिँ एक महिना छुट्टी दिएर तपाईँको समाजले दसैँको विरोध गर्ने, तिहारको विरोध गर्ने, तपाईँको समाजले के अरे गाई काटेर खाने, तपाईँको समाजले चाहिँ हामी पत्रकार सम्मेलन गरेर काटी खान सक्छौँ, हामी जस्तो सुकै बलिदान जान पनि तयार छौँ हाम्रो अधिकारको लागि, तर तपाईँको समाजले झन्डा जलाउने झन्डा यो कतिको अराजकता भयो? त्यो तपाईँको भाषा हो क्या? अराजकता हो झन्डा भनेको हाम्रो राष्ट्र पहिचान हो सर। यहाँ तपाईँलाई मैले प्रश्न गर्छु, हामी आज हामीलाई के भनौँ नेपाली हुँ भनेर मख बनाएको छ, नेपाली तपाईँहरूको जाति अथवा समुदायको थर हो कि होइन? मेरो प्रश्न तपाईँको कसरी भयो? जस्तै माधव कुमार नेपाल भने देशको मेरो कसरी भयो? 1495 खसारेको नेपाली इन्ट्री भएको सबैलाई थाहा छ, यो
इतिहासमा बाबुराम आचार्यले पनि लेख्नु भएको कुरा हो, सबैले मानि पनि राखेको छ, जे जस्तो सुकै भयो त्यहाँ पनि त्रुटिहरू छन् तर पनि मानेको कुरा। बाबुराम आचार्यले प्रष्ट रूपमा इतिहासमा लेखेको छ, त्योभन्दा अरू व्यक्तिहरू पनि धेरै छ। तपाईँले अहिलेको जमानामा इतिहास हेर्नको लागि कुनै पनि इन्टरनेसनल लेभलको पुस्तकालाई अवलम्बन गरिरहनु पर्दैन, हामीसँग सर्वत्र छन् इतिहास। जस्तै 1495 खस आर्यहरू नेपाल छिरिरहँदाखेरि नेपालमा छिरिरहँदाखेरि नेपालमा चाहिँ होइन, मैले तपाईँको कुरा बुझेँ, ठिक छ, आर्यन समाजले चाहिँ शासन गर्यो हो, ठिक छ, मैले माने शासन गर्यो, तर यसको मतलब यो होइन कि अब तिनीहरू त्यस्तो शासन के अरे त्यसको शासनको प्रति के अरे पद्धति विरुद्ध गर्नुहोस् न तपाईँ, त्यसको विरुद्ध गर्नुहोस् न तपाईँ, कुनै समुदाय किन तोक्नुहुन्छ, रामश्याम एबिसी हामीले कसैलाई तोकेर भनेको छैन, होइन कुनै माथिल्लो तहमा, होइन माथिल्लो माथिल्लो तहलाई दमन गरेर गाली गर्नुहोस् न तपाईँ जति पनि पाउनुहुन्छ, तपाईँसँग बहस भनेको तपाईँले यदि तपाईँ एउटा समुदायले नै तपाईँ अङ्कित गर्नु गरिनु भएको छ, तपाईँ त गलत हुन्छ भने त्यो तपाईँ गलत हो, सच अभियन्ता हुनुहुन्छ भने तपाईँले तपाईँको माथि शासन सत्तामा बसेको त्यो शासकलाई किन विरोध गर्नु, किन गरेदैन, गर्दिन, नेपालको संविधानले विभेद गरेको छ, नीति नियमले नै विभेद गरेको छ, अनि तपाईँ चाहिँ अब नेपालको विकास गर्नको काठमाडौँको विकास गर्नको लागि तराईमा गएर उफ्रेर हुन्छ तपाईँ, अनि तपाईँ के अरे तपाईँले जुन अघि होइन तपाईँले जुन अघि भन्नुभयो होइन तपाईँले अघि जुन भन्नुभयो कि हामी विरोध गर्दैनौँ, तपाईँको के अरे सडक सडकमा को ओर्लिएको छ, खालि मङ्गलका समाज मङ्गल समाजहरू ओर्लिएका छन्, भएर हेर्नुहोस् त्यहाँ त्यहाँ हेर्नुहोस् त सडक सडकमा को ओर्लिएको छ, त्यस्तो हाँसद्भद कुरा डाक्टर गोविन्द केसी के सडकमा डाक्टर गोविन्द केसी कुन समाजका हुन्, तपाईँलाई मैले उदाहरण दिएँ हिजो माओवादी कालमा डाक्टर गोविन्द केसी 3 करोड नेपाली जनताको लागि उहाँले जुन अनसन बस्नु भएको छ उहाँ कुन समाजको हो भन्नुहोस्, गरे पनि हुनेवाला के होइन क्या सर, यहाँ आन्दोलन र बलिदान के को निम्ति भयो त्यो हामीलाई स्पष्ट थाहा छ क्या सर, उत्तम सञ्जय कुन समाजको भन्नु, रवि लामिछाने कुन समाजको भन्नुहोस्, तपाईँको दृष्टिकोणमा ती व्यक्तिहरू महान होला, हाम्रो दृष्टिकोणमा छैन, के का लागि लडेको हुन्, कुन चुक्टाको लागि भत्ता खोजेका हुन् त्यो हामीलाई राम्रै थाहा छ, किन परिवर्तन हुँदैन, अनुराधा कोइराला तपाईँको होइन चेलीबेटी बेचबिखनको लागि यति लडिरहनु भएको छ, उहाँ कुन समाजको हो, 1911-1961 24 लाख मङ्गोल युवाहरू मरिरहँदा यहाँ के परिवर्तन भयो, आखिर त्यो रगत 2063 एउटा खोल्साको पानीमा परिणत भएन, हिजो 2010 जनयुद्धमा 2063 सालमा 17,000 मानिस मरिरहँदा मानिस मर्दाखेरि त्यो व्यक्तिहरू मर्दाखेरि गरिब सर्वसाधारण जनताको छोराछोरी मरिरहँदा सिउँदो पुछिँदाखेरि अनि त्यो काग रिदिँदाखेरि त्यो व्यक्तिहरू मरेको त्यो सहित भएको छ कि बाख्रापाता मरेको हो, त्यो परिणत भयो नि आज 2063 सालको आन्दोलनमा 2047 सालको आन्दोलनमा को उर्ले 2007 सालको आन्दोलनमा को हेर्नुहोस् तपाईँ, हामी गर्नुहोस् हाम्रो समुदायको हिसाब गर्ने दोलखामा एउटा अल्पसङ्ख्यक रूपमा भएको थामी समुदायमा 29 जना थामीहरू तपाईँहरूको समुदायले पनि कति जस्तो आन्दोलनमा जुन पुलिस प्रहरीले जुन गोली ठोकिरहेका थिए त्यति बेला बचाउने हाम्रो आर्यन समाज नै हो, धर्मको नाममा संस्कृतिको नाममा परम्पराको नाममा यसरी आन्दोलन गरेर तपाईँको गर्न पाउनुहुन्न, यो देशलाई टुक्रा गर्न पाउनुहुन्न, यो एकदमै सङ्कुचित सोच हो, यो तपाईँको अराजक सोच हो, सङ्कुचित सोच छ, आजसम्म कसले दमन गरेको छ सङ्कुचित सोच बनाएर, त्यो हामीलाई दमन 4-5 जनाले गर्ने बित्तिकै सबै समुदाय त्यस्ता हुन्छन्, हुँदैन त्यो सर, भाषिक रूपमा सांस्कृतिक रूपमा धार्मिक रूपमा राजनीतिक रूपमा होइन बौद्धिक रूपमा हरेक क्षेत्रमा हाम्रो हामीलाई दमन गरेको छ, यो हामी बोली मात्र राखेको छैन आवाज मात्र बुलन्द गरेको छैन, हामीसँग प्रमाण छ, जस्तो सुकै सामान्यको कुरा त मैले भनिरहेको छु त, म अनि होइन लुटतन्त्रको कुरा मैले भनिरहेको छु त, म लुटतन्त्र कसले चलाइरहेको छ याद छ तपाईँलाई, त्यो थाहा छ त मलाई कसले गरिरहेको छ, तर त्यसको विरोध हामी गरिरहेछौँ त, बिचौलिएका कुरा हामी गरिरहेछौँ, बिचौलिया तपाईँकै मान्छेले गर्दैछ, तपाईँले विरोध गर्नु हुँदैछ, उपलब्धि कस्तो खालको सार्वभौमिकता, राष्ट्रियताको कुरा गरौँ, तपाईँलाई राष्ट्रियताको अर्थ थाहा छ,
ल भन्नु त तपाईले राष्ट्रियता भनेको के हो के दोस्रो दोस्रोलाई एउटा 20% घसारेको दोस्रोलाई राष्ट्रियता बनाउनु राष्ट्रियता भनेको सबै समुदाय इन्डियाबाट ल्याएको झण्डा फरफरा राष्ट्रियता भनेको सबै समुदायले समुदाय एकजुट भएर लाग्ने हो के एकजुट त्यो भनेको राष्ट्रियता एकजुट कहाँ बनाइदिएको छ तपाईले संविधान चार पाँच जना सदस्यले बनाएको संविधानले कता राखेको छ हाम्रो बहुसंख्यक मैले भनेको संविधान चलाउनुस् न संविधान भन्दा बाहिर सक्नुहुन्छ भने सबै तपाईको संविधान चलाउनुस् म पनि हामीले पनि हामीले पनि साथ दिन्छु ती शासक शासन सत्तामा बसेको मुखले कालो टीका लाउँछौ यो कालो पर्व हो हैन तपाईलाई एउटा यो कुरा नगर्नुस् के तपाई सरलाई हैन उधौली उभौलीलाई लोसारलाई छठ पर्वलाई नेपालीहरुको महान चाड भनेर हुन्छ मिडियाले भनेको छ किन जहिले पनि हरेक चाड हामी महान चाड बन्न भन्न सकिन्छ दे त भन्नु न गर्न सकिन्छ हरेक चाड पर्वलाई न भन्नु न कुनै एउटा चाड पर्वलाई हामी गर्न सकिन्छ किन भनियो त्यो दशैंलाई चाहिँ महान चाड कसारेको भन्नु परेन कसारेको भनेको हिन्दूहरुको भन्नु परेन यो नेपालीहरुको नेपालीहरु को छ यहाँ आज लिपिया दुरा आज किन त्यत्रो आन्दोलन गरेर नक्सा जारी गरेर पनि लिपियाद्वारा रोइराखेको छ लिपिया दुरा चिच्याइराखेको छ सम्बन्ध बढी जनसङ्ख्या सम्बन्ध बढी संख्या कसको छ भन्नुहोस् यहाँ हाम्रो मूलवासी मङ्गोलहरूको छ 80% तपाईँ बोल्नको हिसाबले हेर्ने हो भने तपाईँ हेर्नुहोस् तपाईँ हिसाबले हेर्ने हो भने बहुसंख्यक रूपमा हेर्ने हो भने ब्राह्मण क्षेत्री पैसाको सबभन्दा बढी संख्या छ हाम्रो देशमा भनेर नै लोभ गरेको नि त्यही करोड नेपाली जनताको जसको जसको बहुमत हुन्छ त्यो त्यसले त अलिकता त्यो पाउँछ नि अलिकता किन पाएन पाउँछ नि बहुमत त उसको थिएन त्यसै मूलवासी तपाईँले त एउटा आदिवासी मूलवासीहरूको थिएन चुनाव हुँदाखेरि त किन त्यसै बहुमतबाट चाहिँ तपाईँ किन एउटा नेताले चुन्नुहुन्छ त सबैलाई समान त भोट दिनुहोस् न तपाईँ सक्नुहुन्छ होइन तपाईँ तपाईँ नेता चुन्दाखेरि चाहिँ भनेपछि तपाईँको नेकपा बहुमत पाए मुखै हुनुहुन्छ होइन नेता चुन्दाखेरि तपाईँ नेता चुन्दाखेरि सुन्नुहोस् न मेरो कुरा तपाईँले नेता चुन्दाखेरि समर्थन भन्नु रहनु भयो नेता 3 करोड जनताको समर्थन थाहा भयो अनि नेता चुन्दाखेरि चाहिँ तपाईँ हामी चुनेको छैन आसे पासे त्यो त होइन जान रक्सी त्यो त ज्यालामा तपाईँको नेता चुन्दाखेरि चाहिँ मङ्गल समाजको एउटा हुन्छ एउटा आर्य समाजको हुन्छ के तपाईँले हाम्रो मान्छेलाई तपाईँको षड्यन्त्र मान्छे राम्रो हुनुहुन्छ कि मैले समाजको राम्रो हुन्छ जो राम्रो छ त्यसलाई हामी भोट दिनुहुन्छ होइन अघि भन्नुभयो नि तपाईँले अघि भन्नुभयो नि एकजनाले गल्ती गर्दा हाम्रो सबैलाई तपाईँले अघि दियो भन्नुभएको हो तपाईँहरूको समाजमा के विकृति छैन हामी समुदायबाट चाहिँ सांसद भवनमा म मान्ने भ्रष्ट सांसदहरू छैन तपाईँको समाजबाट तपाईँको शासकीय स्वरूप खसारेहरूको स्कुलिङबाट भयो नि त्यो अनि ए बाबा तपाईँले लोकतन्त्रकै उदाहरणहरू दिए हाम्रो समाजमा हाम्रो समाजबाट पनि त्यस्ता भ्रष्ट आचरणहरू छन् तपाईँको कसैलाई पेलेर अब कसैको कसैलाई पनि दमन गर्न सक्दैन कसैले कसैलाई पेलेर खाना खुवाउने चलन अब सकियो क्या सर हिजो जस्तो हिजो जदौ गरेर आशीर्वाद दिए जस्तो चलन अब छैन अबको युवा पुस्ता अबको युवा पुस्ता धेरै चेतन छ माओवादीमा त्यति के अरे तपाईँको समाजबाट चाहिँ त्यति भ्रष्ट नेताहरू जन्मिएन अहिलेको उपलब्धि सरकारमा तपाईँको त्यति भ्रष्ट आचरण भएका नेताहरू जन्मिएन कसको उदाहरण थाहा छ तपाईँलाई कुरा नगर्नु त्यसैले चाहिँ यो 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 धर्म यो जात खराब यो जात राम्रो त्यसो नसु त्यसो नभन्नुहोस् तपाईँहरूको समाजमा पनि माओवादीको समाजमा पनि खराब काङ्ग्रेस सांसदहरू छन् नेताहरू छन् हाम्रोमा पनि छन् तर हामी चाहिँ हामी खराब कुराको हामी विरोध गरौँ क्या हामी खराब आचरण होइन खराब खराब व्यक्तिको तपाईँको समाजमा पनि छ मेरो समाजमा पनि छ हामी खराब व्यक्तिको के अरे विरोध गरौँ न हामीले विरोध गरिरहेछौँ सर संविधान दिवसको दिन घोषणा गरिएको दिन हामीले कालो दिन भनेर हामीले घोषणा गरेर हामीले माथिको समुदायमा कुनै भ्रष्ट नेताहरू पनि छन् त्यसको विरोध गर्नुभएको छ हामीले हरेक क्षेत्रमा गरेको हरेक मिडियाबाट उदाहरण दिनुहोस् उदाहरण दिनुहोस् हामीले कसको चाहिँ विरोध गरेको छैन के बिओलीको गरेको छौँ प्रचण्ड तपाईँको समाजबाट जन्मिएका को आचरण भएका नेताहरूको विरोध गर्नु भएको छ तपाईँले मैले गरेको छु होइन मैले के अरे उपेन्द्र यादवलाई मैले विरोध गरिनँ मेरै समूहका हुन् नेता हुन् विरोध गर्नु ठुलो होइन सर महन्त ठाकुरको विरोध गरिनँ मैले महन्त ठाकुरको लिपिया दुरा फर्काउनको लागि अनि राजेन्द्र मगको विरोध गरिनँ मैले बुढे प्रसाद तपाईँले उहाँहरू त्यसरी अनि
पुलिसको लाठी र लाठी खाएर त्यत्रो त्यत्रो यातना सहेको नि आखिरमा के भयो फिर्ता भयो तपाईँ मलाई मैले तपाईँलाई सोधेको एउटा प्रश्न छ तपाईँले कुनै नेताको तपाईँले डराउनु पर्ने आवश्यकता छैन यहाँ सर यहाँ तपाईँहरूको भन्दा एकदमै फरक र पृथक तरिकाले राजनीतिक विकास हुन्छ नेपालमा तपाईँहरूको तरिकाले यहाँ राजनीति कुनै समुदायलाई आक्षेप लाएर कुनै चाडपर्व संस्कृति परम्परालाई आक्षेप लाएर के तपाईँ हाम्रो समाज देश अगाडि बढ्छ जाति सम्प्रदायको शब्दलाई तपाईँले त्यसरी मध्यनजर गर्नुहुन्छ भने हामी लगाइरहेको लोकतन्त्रलाई तपाईँले किन हेर्नु हामी लगाइराखेको नारा धर्मनिरपेक्षतालाई किन दृष्टिले किन हेर्नु मानव अधिकारको कुरा गरिरहँदा दृष्टिकोण किन छ तपाईँहरूको मनमा त्यो नगरात्मक हिंसा ल्याउँछ बुद्धको देश हो यो बुद्धको देश हो बुद्धको कुरा हामी अलिकति पनि हामीले बुद्धको नाम नलिनु सर हिन्दूको देश फलो गरेका छौँ हामीले बुद्धको देश नभन्नु सर हिन्दूको देश हो भन्नुहोस् हरेक कुरा हिन्दूको छ बुझ्नुभयो नि बुद्ध चार पाँचजनाले अब हिन्दूको देश भन्ने बित्तिकै धर्म निरपेक्षता तपाईँको लेखेको छ त संविधानमा तपाईँले के कुरा गर्नुहुन्छ लेख्नु त तपाईँले नि मैले नि लेख्छु हुन्छ सबैलाई समान भनेर लेख्छु म तर हुन्छ ठिकै छ म एउटा किताबै लेख्छु समान भनेर हुन्छ हुँदैन सर संवैधानिक सभाबाट हाम्रो मुद्दा सम्बोधन हुनुपर्छ तपाईँलाई तपाईँको धर्म तपाईँको संस्कृति तपाईँले मानुहोस् त्यो हाम्रो लागि विरोध छैन तर तपाईँको संस्कार संस्कृति जब मानि जस्तो तरिकाले मानेको छन् हाम्रो पनि सम्मान तरिकाले तपाईँलाई के भन्नुभयो हामीलाई चाहिँ के त्यो मतलब छैन होइन होइन के हामी जुन जस्तो पनि संस्कृति जस्तो पनि चाडपर्व जस्तो पनि परम्परा हामी मान्छौँ तपाईँले भर्खर भन्नुभयो त फेरि तपाईँले किन भन्नुहुन्छ यो यो कालो पर्व हो कालो टिका लाउनुहुन्छ किन ए बाबा किन गाई काटेर खानु निश्चित लिमिट समुदायको हो चाडपर्व राष्ट्रिय राष्ट्र झन्डा जलाउनुहुन्छ तपाईँले जानी जानी बुझ्नु नबचाउनु सर तपाईँको दृष्टिकोणले विश्वभक्त दुलाललाई किन देखेन उहाँले पनि विश्लेषण गर्नुभएको छ चन्दाको बारेमा होइन डाक्टर सुरेन्द्र केसीले उहाँले पनि चन्दाको बारेमा विरोध गर्नुभएको छ विजेन्द्र पासवानले पनि डाक्टर सुरेन्द्र केसी कुन समुदायको डक्टर सुरेन्द्र केसी अहिले भर्खर भन्नु भने त्यो त कुन समुदायको थाहा भयो नि त तर अहिले विरोध त गर्नुहुन्छ नि होइन कुन समुदायको होइन विरोध गर्नुहुन्छ गर्नुहुन्न सरकारको विरोध गर्नुहुन्न यो भ्रष्टाचार भ्रष्ट आचरणको विरोध गर्नुहुन्न तपाईँलाई विरोध गरेर के हुने होइन के सोच्न राख्नु हुँदैन क्या सर तपाईँले राज्य सरकारमा यहाँको बहुसंख्यकहरुको हरेक मानव समाजको संकीर्ण सोच हो यो अहिले पनि यस्तो आधुनिक समाजमा विज्ञान र प्रविधिको समाजमा अहिले पनि हामी यस्तो यस्तो कुरा गर्ने जातपातको कुरा गर्ने धर्मको कुरा गर्ने त्यसैले यस्ता नेताहरू भ्रष्ट नेताहरूले चाहिँ त्यही कारणले गर्दा चाहिँ लुटिरहेका छन् क्या हामीहरू एकअर्का एकअर्कासँग लडेर आजसम्म लडाएको हिन्दुवादीहरू हो होइन हिन्दू भित्रको पनि अब तपाईँ फेरि धर्मको कुरा नगर्नु व्यक्तिको कुरा गर्नुहोस् तपाईँ व्यक्तिको कुरा गर्नुहोस् धर्मको कुरा नगर्नुहोस् होइन कुनै समुदायको कुरा नगर्नुहोस् तपाईँको धर्मले षड्यन्त्र गर्न सिकायो जात छुट्याउन सिकायो मान्छे मार्न सिकायो हत्या गर्न सिकायो तपाईँ कुनै चार पाँचजनाले गर्दा चाहिँ तपाईँ त्यसरी धर्मलाई आक्षेप नलाउनुहोस् के तपाईँ गलत गर्दै हुनुहुन्छ तपाईँ एउटा बौद्धिक व्यक्ति मङ्गो समाजको तपाईँ एउटा बौद्धिक व्यक्ति तपाईँको अब आउने पुस्ताहरूले के सिक्छन् तपाईँबाट यही सिक्छन् कि त यो हिन्दूले यस्तो गर्यो यो मुस्लिमले यस्तो गर्यो यो इसाईले यस्तो गर्यो यो किराँतीले यस्तो गर्यो यो सबैभन्दा बुद्धिस्टले यस्तो गर्यो तपाईँ हामीले सबैभन्दा मान्छे व्यक्तिलाई आरोप लाउनु न कुनै व्यक्तिलाई आरोप लाउनु नि तपाईँ एउटा सच्चा नागरिक समाजको पुरै समूहलाई तपाईँ आरोप नलाउनु के तपाईँले यो गलत दिशामा हामी गरेका छौँ हामी यस्तो बौद्धिक व्यक्ति भएर हामी गलत दिशामा गरेका छौँ यो गलत कुरा हो यो तपाईँको लागि गलत आउने पुस्तालाई के सिक्छन् हाम्रो पुस्तालाई सचेत बनाउनको लागि
अरे सोचेत गर्नको लागि अरु पैसा छ सर आज किन नेपाल आकाश सर तपाई अनि अनि गलत गलत कुराको लागि त त्यसको लागि विरोध छ नि त तपाईको तपाई विरोध गर्नुस् न भ्रष्ट आचरणको विरोध गर्नुस् न तपाई विरोध गरिराखेको भ्रष्ट सिस्टमको विरोध गर्नुस् समुदाय कुनै समुदाय धर्म धर्म संस्कृतिको विरोध नगर्नुस् त्यो पाउनु हुन्न तपाईले त्यो गलत कुरा हो सबैको सम्मान गर्नुपर्छ कालोलाई कालो भन्यो सेतोलाई सेतो गिभ रेस्पेक्ट टेक रेस्पेक्ट हो तपाईँ इज्जत दिएन भने एउटा धर्मलाई संस्कृतिलाई परम्परालाई तपाईँ त्यो त्यो तपाईँ त्यहाँबाट तपाईँ तपाईँले पनि इज्जत पाउनुहुन्न तपाईँले तपाईँको धर्म मान्न पाउनुभयो तर तपाईँको धर्म मान्दाखेरि हामीलाई अहिले मैले भन्न छु त दसैँमा यति बिदा भएको छ भने हामी अरू के अरे छठमा पनि बिदा हुनुपर्छ छठमा पनि बिदा हुनुपर्छ तपाईँको भन्ने कुरा हो होइन तपाईँको हुनुपर्छ भन्ने कुरा होइन ईदमा पनि बिदा हुनुपर्छ तपाईँको तपाईँको उधौलीमा पनि बिदा हुनुपर्छ हामीले अरू अवस्था उठाइरहेको छौँ नि हाम्रो मन बोलेको छ भन्दाखेरि कुनै एउटा धर्मलाई बढी मान्ने अरू अर्को धर्मलाई कम मान्ने त्यो त हाम्रो पनि मुटु जल्छ नि त है यो सिस्टमलाई विरोध गर्नुहोस् न हामी अनि तपाईँले फेसबुकमा लेख्नुहुन्छ हामी त सडक सडकमा आइरहेको छौँ नि सडकभन्दा बढी पावर त सत्ताको हातमा छ नि त हाम्रो हातमा छैन नि अहिले भनेपछि सत्ता त सधैँभरि होस् त्यो नस्लीय विभेदित सत्ता चाहिँ सधैँभरि सत्तामै होस् अनि तपाईँ तपाईँ चाहिँ उभ्रिरहँ तपाईँ एकजना रोए जस्तो एकजना फका जस्तो भएन थियो तपाईँ कुनै समुदायलाई त्यसरी आक्षेप लाउनुभन्दा चाहिँ तपाईँ सडकमा गएर तपाईँ जस्तो भ्रष्ट आचरण विरोध गर्नुहोस् न हामी आउँछौँ हामी समुदायको विरोध होइन हामी आउँछौँ सबै माथिल्लो तहमा भएको जसले विभेद गरेर जो शासक आइनकाले शेर्पाले सबै समुदाय पुरै पुरै खस आर्यको के अरे उहाँले गर्नुमा विरोध गर्नु भएको छैन सही सलामतमा बस्नेहरूको लागि होइन हामीले शासन सत्तामा बसेर जसले एउटा राजदण्ड चलाइराखेको छ नि त्यसको विरोध गरिराखेको छ तपाईँहरू पुरै समुदायले नै विरोध गर्नुभएको छ समुदाय व्यक्तिले विरोध गर्नुहोस् न तपाईँको तपाईँको आरोप हो क्या तपाईँले सुनिरहेको छैनौँ के सुन्नु भएको छ भन्नु न त के सम्बोधन भयो तपाईँहरूले आन्दोलन गरेर के आन्दोलन भएको र के संविधानमा हाम्रो मुद्दाहरू कुन चाहिँ लेखियो सम्बोधन त कति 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 स्वीकारिन्छ कति स्वीकारिँदैन त्यो त हामीलाई पनि थाहा छ नि सत्ता त उनीहरूको आफ्नो छ नि हाम्रो दुईटै भोट त हामीले दियो नि हामी जनताले दिएको हो नि त होइन त्यस्तो दिएको होइन के त्यसमा मङ्गलहरू दिएको थिएन भोट त्यस्तो कुरा नगर्नुहोस् अनि मङ्गलहरू भोट दिएको थिएको थिएन तपाईँले नै बनाएको यो समाज होइन इमान्दार तरिका तपाईँले नै बनाएको यो सरकार होइन र मैले बनाएको होइन सर तपाईँले भोट दिनु भएन होइन हाम्रो समुदायलाई सही तरिकाले राजनीति गर्न सिकाउन सक्नुहुन्छ सबले 3 करोड जनताले यो बहुमत कसरी आएको दिउँ तपाईँलाई 3 करोड जनताले दिएको भोटको परिणाम हो यो अहिले राम्रो नेताहरू चुन्नुहोस् न तपाईँहरू पनि त्यो बहुमत कसरी अहिले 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 आएर छोटो सोले कराएर हुँदैन क्या यो समुदाय खराब यो समूह यो राम्रो भनेर भन्न पाइँदैन क्या सर यथार्थ कुरा हामीले भनेको कुराहरू संविधानमा पनि लेखिएको छ होइन हामीले जुन कुरा विरोध गरेको छौँ त्यो त प्रमाण सहित छ त्यहाँ एउटा नीतिगत रूपमा दमन गरेको कुरा त संविधानमा पनि छ मैले त भनिसकेँ नि यो देशमा न्याय अख्तियार बिकिसकेको छ अनि बिकिसकेको छ अनि सरकारले त्यही न्याय र अख्तियार बेचेर त हामी एकअर्कासँग लडिरहेछौँ त त्यही कारणले गर्दा त हो नि हामी एकअर्कासँग लड्नुको कारण त्यो कुरा किन नबुझ्नु भएको अलिकति कमन सेन्स लाउनु क्या प्रचण्डले 17,000 मान्छेलाई चाहिँ एउटा प्रचण्ड प्राप्त गर्यो अनि प्रचण्डले के अरे ग्रासरूट लेभलको सर्वसाधारण जनताको लागि के भयो क्या उन्नति प्रचण्डले के जात जातको समृद्धि के जात जातको बिचमा जात जातको बिचमा चाहिँ धर्म धर्मको बिचमा चाहिँ उहाँले चाहिँ लडाउनु भएको छैन तपाईँले त्यो कुरा बुझ्नु भएको छ होइन त्यो एउटा पर्दामा देखिने हिरो होइन मुख्य त हरेक संसारको इतिहास होइन आकाश सर मैले के भन्न खोजे भने संविधानको जड भनेको संविधानको निर्माणाधीन हामी एकअर्कासँग किन लड्ने हामी हरेक धर्म संस्कृति परम्पराले हामी प्लिज मेरो पनि मेरो धर्म संस्कारमा गलत भने तपाईँले गलत गलत भन्नुहोस् तपाईँले मैले पनि गलत देखेर हामीले कुनै पनि संस्कृति मौ दमन परेको खण्डमा मैले आवाज उठाउनु हामीले कुनै पनि अहिलेसम्म कुनै पनि संस्कृति कुनै पनि सम्पदालाई विरोध गरेका छैनौँ हामी लोसारलाई पनि त्यही सम्मानले हामी मान्छौँ मुखलाई पनि हामी त्यही सम्मानले मान्छौँ हामी ईदलाई पनि त्यही सम्मानले मान्छौँ तपाईँहरू जस्तो होइन कि हामी विरोध गर्ने होइन हामीले चाहिँ नमान्ने होइन अनि के अरे राष्ट्रिय जनावर भएर पनि राष्ट्रिय झन्डा भएर पनि त्यसलाई चाहिँ हामी अपेल नगर्ने हामी त्यस्तो गर्दैनौँ क्या हामी तपाईँहरूको संस्कृतिलाई पनि हामी तपाईँको समुदायले पनि धेरै अहिले पनि भन्छु तपाईँको होइन जोडे हात जोडेर भयो तपाईँहरूको समुदायलाई तपाईँको संस्कृतिलाई परम्परालाई चाडपर्वलाई अहिले पनि हामी पुरै सम्पूर्ण 3 करोड जति पनि हाम्रो समूहहरू छन् होइन हामी भित्र आत्मादेखि नै तपाईँलाई एउटा मानवताको रूपमा हामी सबै
सबैलाई हामी इज्जत गर्छौँ, इज्जत गरेको छ, सबैलाई गर्छौँ इज्जत हामी संविधानमा। चार पाँचजना भ्रष्ट आचरणले गर्दा चाहिँ, नेताहरूले गर्दा चाहिँ, मन्त्रीहरूले गर्दा चाहिँ यो यसरी चाहिँ भेदभाव भएको छ, त्यो हामी स्वीकारिरहेछौँ। तर यसको मतलब यो होइन कि समुदाय नै बिग्रिएको छ, समुदाय नै तल्लो स्तरमा हामी गएको छ, त्यसरी हामी नभनौँ क्या। तपाईँको यो बहस चाहिँ होइन कुनै अनएजुकेटेड उता भारी बोक्ने लेबर साथीहरूलाई। तपाईँ हेर्नुहोस्, मैले बौद्धिक कुरामा बुझ्दैन, समाजको एउटा बौद्धिक व्यक्तित्व हो। म चाहन्छु कि आउने पुस्ताहरू चाहिँ हाम्रो कुराहरू सुनेर अगाडि बढोस्। यो जातको नाममा, धर्मको नाममा, संस्कृतिको नाममा, परम्पराको नाममा यसरी चाहिँ विखण्डन नहोस्। होइन जहिले पनि त्यही कुरा गर्नुहुन्छ है उहाँले त हामीले बहुसङ्ख्यक रूपमा मेची महाकालदेखि एक भएर जानुपर्छ भन्छ। अनि तपाईँ जातको इतिहास हेर्नुहुन्छ तपाईँले? जात हामीले छुट्याएको हो, जात हामीले छुट्याएको हो। हिजो तामसालिङ राज्य मगरात अनि लिम्बुवान खम्बुवान छुट्याएर राज्य छुट्याएर हिँडेको हो, त्यो जातीय राज्य थिएन। तपाईँहरूको समूहमा पनि कति समुदायले चाहिँ जातपातको कुरा विश्वास गर्दैन, तपाईँहरूले जस्तोले गर्दा जातपातको कुरा आइरहेछ क्या। जात केमा हुन्छ थाहा छ तपाईँलाई? शेर्पा जस्ता व्यक्तिहरू चाहिँ, तपाईँहरूको समूह जस्ता व्यक्तिहरूले चाहिँ यो जातपातको कुरा गर्छन्। समाजहरू त्यसरी बन्दैन के? त्यस्तो उल्टो पाल्टो कुरा नगर्नु सर, यथार्थ इतिहास हेर्नु। तपाईँ धर्मलाई नै उल्टो भनिदिने, तपाईँले नागरिकको रूपमा हेर्ने, तपाईँले जातको थ्योरी कसले विकास गरेको? तपाईँ मास्टर डिग्री गर्ने मान्छे जातको जातको इतिहास हेर्नु त, जात त पशुमा हुन्छ, जातको कुनै हिन्दू जात पशुमा हुन्छ। हिन्दू धर्मले चाहिँ यो यो उपल्लो जात, यो तल्लो जात भनेर भनेको छ अनि नभनिकनको तपाईँ विभेद दलित कुन छ, कुन धर्मसँग? फेरि तपाईँ त्यही कुरा आउनुहुन्छ फेरि, कुनै एउटा समुदायले त्यस्तो गर्ने बित्तिकै तपाईँ सबै समुदायले त्यस्तो गर्छ त, राज्य स्तरबाट जस्तो भइरहेको छ, हामी आम नागरिकले त्यस्तो गरिरहेको छैन। कुन आम नागरिकले त्यस्तो गरेको? राज्य स्तरबाट पनि भएको छ, स्थानीय तहबाट पनि। कुनै दलित दलित वर्गको अब त्यस्तो शोषण भएको होला, मैले हामी त त्यो कुरा सुकाइरहेको छौँ नि। त्यो त हामीले कति आवाज उठाएको छ त्यसको बारेमा, के हामी आर्य समाजले आवाज उठाएको छैन? मात्रै उठाएर के भन्नु, आर्य र मङ्गलको कुरा नगरौँ क्या सर? मानवताको कुरा, मानवको कुरा गरौँ, जातीय मुक्तिकै लागि भनेर नै, व्यक्तिक विशेषको कुरा नगरौँ। हजारौँ व्यक्तिहरूले बलिदान दिए, रगत बगाए, समुदायको कुरा नगरौँ। आखिर के भयो उपलब्धि? सुनोस् सुनोस् तपाईँ दुईजना, सुनोस् सुनोस् तपाईँ दुईजना।